सुरु गर्नु। धन्यवाद। दोस्रो दाङ लिटरेचर फेस्टिभलको दोस्रो दिनको दोस्रै सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। नमस्कार, मेरो नाम मन छेत्री हो र म अहिले पोखराबाट यो भर्चुअल संवादमा यहाँ समक्ष जोडिएको छु। अक्षरमाथि भ्रष्टाचार यो शीर्षकमा आज हामी संवादमा छौँ। संवादका लागि हामीसँग उपलब्ध हुनुहुन्छ प्रकाशक सञ्चारकर्मी भूपेन्द्र खड्का, लेखक तथा प्रकाशक अर्चना थापा र लेखक राजन मुकारु। अक्षरमाथि भ्रष्टाचार यो शीर्षक मलाई लाग्छ आफैमा एकदम ओजन भएको एउटा शीर्षक हो। यसका कारणले पनि धेरै मान्छेहरू यो सेसनलाई पर्खेर बसिरहनु भएको छ र मसँगको यसअघिको सम्पर्कमा पनि धेरैजनाले यो सेसनको अलिक धेरै प्रतीक्षा भएको कुरा व्यक्त गर्नुभएको थियो। खासमा अक्षरमाथि भ्रष्टाचार कसले गरिरहेको छ भन्ने चाहिँ यो शीर्षक जसरी उठ्यो यसमा आयोजकहरूको खोजी चाहिँ जसले यो कार्यक्रम आयोजना गर्नुभएको छ उहाँहरूको खोजी चाहिँ अक्षरमाथि भ्रष्टाचार कसले गरिरहेछ भन्ने खोज हो भन्ने मलाई लाग्छ। राज्यले गरिरहेछ या स्वयं अक्षरजीवी लेखकहरूले गरिरहेछन् अक्षरमाथि भ्रष्टाचार, या त प्रकाशन गृहका प्रकाशकहरूले गरिरहेछन्, या सम्पादकले गरिरहेका छन्, या प्रकाशन गृहमाथि यो वा त्यो कारणले पहुँच राख्ने केही प्रकाशन गृहका दोस्त लेखकहरूले गरिरहेछन् अक्षरमाथि भ्रष्टाचार। या यहाँ मैले उल्लेख गरेका यी सबै विषय भन्दा पनि फरक केही त्यस्तो चिज छ जसले अक्षरमाथि भ्रष्टाचार गरिरहेको छ, अथवा यहाँ हामीले उल्लेख गरेका जति पनि चिजहरू छन् तिनै चिजहरूमध्ये सबैले अथवा केहीले अक्षरमाथिको भ्रष्टाचार गरिरहेका छन् भन्ने विषयको खोज यो आयोजकहरूको उद्देश्यसँग सम्बन्धित विषय हो भन्ने मलाई लाग्छ र म यसैको नेर घेरमा रहेर आजको यो संवादलाई अगाडि बढाउने प्रयत्न गर्नेछु। यो एउटा खोज पनि हो, यसर्थ हामी खोज्ने प्रयत्नमा अगाडि बढौँ भन्ने मेरो सबैलाई अनुरोध छ। म सर्वप्रथम आजको यो सेसनमा सहभागी हुनुभएका हाम्रो लेखक तथा सञ्चारकर्मी भूपेन्द्र खड्का, प्रकाशक लेखक अर्चना थापा र राजन मुकारङज्यू, यहाँहरू सबैजनालाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै धन्यवाद। अघि पनि मैले एउटा अलिकति विषय राखेँ। अब यो अक्षरमाथिको भ्रष्टाचार भन्ने शीर्षक अलिकति ओजन भएको विषय हो, यस कारणले पनि आयोजकहरूले उठाउनु भयो भन्ने लागिरहेछ। अक्षरमाथिको भ्रष्टाचारमाथि धेरै प्रश्नहरू धेरै क्षेत्रहरू जोडिने भएका कारणले अक्षरमाथि भ्रष्टाचार कसले गरेछ? राज्यले, अक्षरजीवी लेखकले, प्रकाशकले, सम्पादकले, प्रकाशन गृहले, वा प्रकाशन गृहमाथि यो वा त्यो प्रकारको एउटा खालको सम्बन्ध बनाएका लेखकहरूले अथवा सबै कुराहरूले। राजनजी के भन्नुहुन्छ, अक्षरमाथि भ्रष्टाचार कसले गरिरहेको छ? पहिलो कुरा त यो विषय नै कसरी उठ्नुपर्ने हो भन्नेमै पनि म आफै पनि कन्फ्युज भइरहेको हो। एकदम हो। अब हाम्रो आयोजक साथीहरूले केमा भ्रष्टाचार देखेर कसरी देखेर यो विषय राख्नुभयो त्यो पनि पछि छलफल गरौँला। अनि मैले केही साथीहरूलाई सोधेँ, आयोजकका केही साथीहरूलाई, खास तपाईहरुले चाहेको चाहिँ यो बहसबाट के, यो सेसनबाट चाहेको एन्सर चाहिँ के? हजुर हैन, सिधा रूपमा चाहिँ के हो त चाहेको भन्ने कुरा यसो सोधेका थिएँ। साथीहरूले के भन्नु भने विशेष गरेर प्रकाशक र लेखकहरू बीचको एक खालको अन्तर्द्वन्द्व भइरहन्छ। यो अन्तर्द्वन्द्वलाई नै खोतल्ने एउटा प्रयत्न हो। यसलाई अझ कसरी अब लेखक र प्रकाशकहरू बीचको सुमधुर सम्बन्ध स्थापित गर्न सकिन्छ यो बहसबाट भन्ने सम्मको जानकारी आइसकेपछि ल ठेकै छ, त्यसो भए गरौँला भन्ने कुरा भयो। हजुर। तर अब यो के रहेछ भने अब अक्षरमाथिको भ्रष्टाचार भनेपछि अब यो पहिलो कुरा त भ्रष्टाचार भन्ने शब्दले के कति कुराहरू लिन्छ भन्नेसँग नै पहिले जोडिनुपर्छ होला, हो कि? अनि अब त्यसमाथि अक्षर त अब त्यसै पनि भइहाल्यो हैन। सबैभन्दा ठुलो कुरा त के हो भने अब यसलाई संविधानले होला, अब भ्रष्टाचार भन्ने शब्दलाई अलि नियमावलीहरूले होला अलिक केन्द्रित गर्नुपर्ने,
तर हाम्रो संविधानकै अक्षरहरूमा धेरै भ्रष्टाचार भएको हुनाले होइन, हामी अब संविधानमै धेरै अब अक्षरहरू चाहिँ अब भ्रष्ट अक्षरहरू प्रयोग भइरहेको हुनाले अब हाम्रो माइन्डले के काम गर्छ भन्ने कुरा नै महत्त्वपूर्ण होला। मैले यो इङ्गित कहाँनिर गर्दैछु भन्दाखेरि भनेको हिजो पनि झन्डाको राजनीति भन्ने बहस घगडान ढङ्गले चलिरहेको थियो। दुईजना वक्ताहरूमा अब एकजनाले एउटा किताबबाट र अर्कोजनाले अर्को किताबबाट व्यापक ढङ्गले आफ्नो तपाईँको तर्कहरू अगाडि सार्नुभयो। एकजना वक्ताले अब परम्परागत तपाईँको मान्यताहरूलाई नै निरन्तरता दिँदै भन्ने ढङ्गको एउटा मनसायबाट आफ्ना ज्ञान सबै तपाईँको उपलब्ध स्रोत होइन, तथ्यहरू तर्कहरू सबै अगाडि सार्नुभयो। अर्का वक्ताले होइन, झन्डाहरू भनेको समय अनुकूल संसारमा परिवर्तन भएका छन्, आम नागरिकको चेतनामा परिवर्तन हुन्छ भने एउटा बिम्बमा परिवर्तन किन हुन सक्दैन, झन्डा भनेको त बिम्ब पनि त हो भन्ने ढङ्गले पनि बहस भयो। भनिसकेपछि सबभन्दा ठुलो कुरा चाहिँ करप्सन कहाँ भयो भन्ने कुरा चाहिँ अक्षरमाथि करप्सन हुनुको लागि चाहिँ सबभन्दा पहिले हाम्रो सेटेड माइन्ड हो भनेको हाम्रो परम्परागत मान्यताले हामीलाई कति शिकार बनाइरहेको छ होइन, निरन्तर रूपमा हामी त्यसको कति दास भइरहेको छौँ भन्ने नै महत्त्वपूर्ण कुरा होला। अब यी कुराहरू जानिसकेपछि चाहिँ अब त्यो परम्परागत मान्यताहरूले हामीलाई कति उल्झनमा राखिरह्यो, अझै राखिरहेको छ, अगाडि जान दियो कि होइन अथवा दिन्छ कि दिँदैन, अथवा त्यसका विरुद्ध हामीले कति लडेर आयौँ, प्राप्तिहरू के गर्यौँ होइन, भोलि अझै लड्न पर्ने कति छ भन्ने कुराहरूतिर केन्द्रित गरिसकेपछि चाहिँ हामी देख्छौँ व्यापक रूपमा अक्षरमाथि भ्रष्टाचार होइन, भ्रष्टाचार चाहिँ हरेक तहबाट भएको छ। अब यसरी नै हामी लिन सक्छौँ। हजुरलाई यसैमा जोड्नु चाहे, जस्तो अघि मैले केही विषयहरू उठाएँ, जस्तो अक्षरमाथिको भ्रष्टाचार एउटा राज्यले नै गरिरहेको छ भन्ने कुरामा यहाँको अलिकति आयो सारांश। राज्यले, अक्षरजीवी लेखकहरूले, प्रकाशकले, सम्पादकले, प्रकाशन गृहले अथवा प्रकाशन गृहमाथि पहुँच राख्ने लेखकहरूले कतिपय सन्दर्भमा लेखकहरूले नै अक्षरमाथि भ्रष्टाचार गरेका छन् भन्न पनि सकिएला। तपाईँ यो मतसँग सहमत हुनुहुन्छ? होइन, हामी पहिलो कुरा के हो भने हामी कस्ता कन्टेन्टहरू ल्याउन अब उद्धत हुन्छौँ, कस्ता कन्टेन्टहरू बजारमा लगेर बेच्न तयार हुन्छौँ, कस्ता कन्टेन्टहरूले पाठकहरूलाई हामी पाठकहरूसँग तपाईँको साक्षात्कार हुन चाहन्छौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले के भन्दैछु भन्दा हाम्रो सेटेड माइन्ड भन्दा पर हामी कति जान चाहन्छौँ भन्ने कुराले निर्धारण गर्ने हो होइन। अनि कुन कुरा चाहिँ भ्रष्ट भयो, कुन कुरा अभ्रष्ट भयो भन्ने कुरा चाहिँ त्यस पछाडि लेखाजोखा हुन्छ होला भन्ने लाग्छ होइन। स्वाभाविक रूपमा सबै तर्फबाट कतिपय लेखकहरूले तपाईँको मेरो कृति चाहिँ आम पाठकमा पुगोस्, आम पाठकले वाह भनिदियोस् भनेर पनि गर्नुभएको होला। कति प्रकाशकहरूले पनि होइन त्यस्तो म्याटर लेखिदिनु पर्यो भनेर लेखकहरूलाई अनुरोध पनि गर्नुभएको होला होइन। कति तपाईँको सम्पादकहरूको ठाउँमा पुगिसकेपछि होइन यस्तो चिज पो हुनुपर्छ त भनेर लेखकहरूलाई तपाईँको कैँची लगाइएको पनि होला होइन। होला नि त, अनेकौँ होला नि, अब त्यसका त धेरै कुराहरू होला। अब समग्रमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भनेको अहिलेसम्म हामीले पढेका अक्षरहरूले हामीलाई अगाडि जान प्रेरित गर्यो कि गरेन, अथवा हामीले सामाजिक रूपान्तरणको सन्दर्भमा ती अक्षरहरूले के भूमिका निर्वाह गर्यो त भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि आम मानिसहरूलाई परिवर्तनको पक्षमा उभिन तयार गर्यो त्यो अक्षरहरूले भने त्यो अक्षरहरूलाई कसरी भ्रष्ट भन्ने नभन्ने होला भन्ने लाग्छ। परिवर्तनको पक्षमा, गतिशीलताको पक्षमा उभिन तयार गर्ने कुनै अक्षरहरूलाई किन भ्रष्ट भन्ने। तर परिवर्तनको विरुद्धमा अथवा परिवर्तनका लागि लेखिएका अक्षरहरू विरुद्ध उभिने अक्षरहरू का सन्दर्भमा हामीले प्रश्न उठायौँ कि होइन अथवा उठाउन तयार छौँ कि छैनौँ, यहाँबाट गऱ्यौँ भने चाहिँ हामी कुन अक्षरहरूले भ्रष्टाचार गर्यो, कहाँनिर भ्रष्ट भयो भन्ने कुरा चाहिँ जोडिन्छ होला भन्ने लाग्छ। हुन्छ राजनजी, म यहाँसँग फेरि जोडिन्छु। म एकछिन भूपेन्द्रजीसँग जोडिन चाहन्छु। शब्दको भ्रष्टाचार तिनले गरिरहेका छन् जसले शब्द चिनाउनुको साटो शब्द गुमाउन सिकाउँदैछन्। यो भूपेन्द्रजी तपाईँको आफ्नै स्टाटस हो, भूपेन्द्रजी तपाईँको आफ्नै स्टाटस हो। शब्द गुमाउन कसले सिकाउँदैछ? अघि राजनजीले पनि भन्नुभयो होइन, मैले यो इङ्गित गरेको चाहिँ राज्य सत्तालाई नै हो।
राज्य सत्ताले शब्द चिन्ने, अक्षर चिन्ने, ज्ञान शिक्षाको चेतना फैलाउनेका विरुद्ध धेरै अघिको इतिहासदेखि धावा बोल्दै बोल्दै आइरहेको छ होइन। जस्तो हामी सुब्बा कृष्णलाल अधिकारीको मकैको खेतीमा राणाहरूले उनलाई दिएको सजायदेखि अहिले पछिल्लो चरणमा गत वर्ष आयातित पुस्तकमा लगाइएको अतिरिक्त करसम्म आइपुग्दाखेरि राज्य सत्ताले नै शब्दहरूमाथि भ्रष्टाचार गरे जस्तो लाग्छ मलाई। अघि अर्चना म्याम र मैले अफेयरमा गफ पनि गर्दै थियौँ। वास्तवमा लेखक प्रकाशक भनेका शब्दको भ्रष्टाचार गर्ने व्यक्तिहरू होइनन्। यिनीहरू त संयोजकहरू हुन् वा आम पाठकका निम्ति काम गरिरहेका शब्दको, अक्षरको वा भाषाको, साहित्यको श्रीवृद्धिमा काम गरिरहेका माध्यमहरू हुन्। मलाई लाग्छ अघि राजनजीले भने जस्तो हरेक ठाउँमा, जस्तो संविधानको कुरा गरौँ हामीले, आज संविधान उल्लङ्घन गरेर राज्य सत्तामा बस्नेहरूले नै कार्यहरू गरिरहेका छन्। तिनीहरूले गरे नि त शब्दको भ्रष्टाचार भनेको त। अब लेखक प्रकाशकको हकमा हैसियतमा भन्ने भने अघि राजनजीले भने जस्तो कतिपय अवस्थामा लेखकको एउटा मनोविज्ञानले एउटा मनसायले काम गरिरहेको होला, कतिपय अवस्थामा प्रकाशकको अर्को मनोविज्ञानले अर्को मनसायले काम गरिरहेको होला, कतिपय अवस्थामा भने जस्तो तालमेल मिल्न नसकेको होला। प्रकाशनका कुरालाई लिएर, बजार व्यवस्थापनका कुरालाई लिएर, रोयल्टीको कुरालाई लिएर, यावत कुरालाई लिएर त्यो हुन सक्छ। तर मलाई लाग्छ यो अक्षरमाथिको भ्रष्टाचार भन्ने यो शीर्षक लेखक र प्रकाशकसँग त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। तर यो आकर्षक चाहिँ छ हैन, सुन्नका निम्ति, हेर्नका निम्ति आकर्षक। मान्नुस् न, राज्य सत्ताले कतिपय चिजमा अक्षरहरूमाथि भ्रष्टाचार गरेको छ। राजनजीको पनि मत आयो, यहाँले पनि त्यसैमा सहमति जनाउनु भयो। के थप्नुभयो? लेखकहरू राज्य सत्तासँगको साधन बनिरहेको अवस्था पनि त हुन सक्छ नि। साध्य नभए पनि अक्षरमाथि भ्रष्टाचार गर्ने सवालमा लेखकहरू साधन बनेको अवस्था चाहिँ त हुन सक्छ नि त। फेरि लेखकहरू साधन, तपाईको कुरालाई अलिक क्लियर गर्नुहोस् त, मैले अलिक कुरा बुझिन। राज्य सत्ताले अक्षरहरूमाथि भ्रष्टाचार गर्ने सन्दर्भमा लेखकहरू साधन बनिरहेको अवस्था र स्थिति चाहिँ हो कि होइन, यहाँले के ठम्ब्याउनुहुन्छ? जस्तो राज्य सत्तासँग कुनै पनि आम नागरिकले वा लेखकले आफ्नो मत सहमति राख्न पनि पाउँछ, विमति राख्न पनि पाउँछ, उसको पक्षधर हुन पनि सक्छ, उसको सिद्धान्तलाई अनुसरण गर्ने पनि हुन सक्छ, उसको विपरीत विमतिमा गएको पनि हुन सक्छ। अब तपाईले भने जस्तो राज्य सत्ताको पक्ष लिएर कुनै प्रकाशकसँग वा आफूले प्रकाशन गरेका पुस्तकसँग त्यो अधिकार जमाएर भ्रष्टाचार गरेको हुन सक्छ। कतिपय अवस्थामा हुन पनि सक्छ, दुरुपयोग भएका पनि हुन सक्छन्। जस्तो केही पहिला अघि शब्दको होइन, म स्वरको सङ्गीतको कुरा गर्छु। एकजना प्रहरीको डिएसपीले चाहिँ सिडी क्यासेट निकालेर अनि आफ्नो प्रहरी सकल दर्जामा चाहिँ त्यो सबै सिडी एक एक पिस कति प्रहरीहरू छन् तिनलाई बेचेको एउटा खबर सार्वजनिक भएको थियो त्यति बेला। अनिच्छापूर्वक त्यसरी किन्नु पर्यो भने कुनै पनि व्यक्तिले अर्कोले उत्पादन गरेको कुरा त्यो भ्रष्टाचार होला एक हिसाबले। तर साहित्य त त्यसरी अनिच्छापूर्वक किनिएको त छैन जस्तो लाग्छ मलाई। कुनै पनि पाठकले रुचि राखेर नै कुनै पनि लेखकले लेखेको, प्रकाशकले प्रकाशन गरेको पुस्तक खरिद गर्ने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यसरी भ्रष्टाचार नभएको हुन सक्छ। र अर्को कुरा पनि महत्त्वपूर्ण कुरा के छ भने अघिल्लो 3 वर्षदेखि नेपाल सरकारले केही सामुदायिक विद्यालय लगायतका केही र स्थानीय लाइब्रेरीहरूमा केही अनुदान दिएको थियो नेपाल सरकारले। तपाईको नेट अलिकति कमजोर आयो के भयो? मेरो अलिकति कुराहरू मैले स्पष्ट सुन्न सकिनँ, क्षमा चाहन्छु। जस्तो म अर्चनाजीसँग जोडिन चाहन्छु यो विषयमा। भुविनजी यहाँलाई धन्यवाद अभिमतको लागि। अर्चनाजी, जस्तो शास्त्र झुटो हुँदैन भन्ने हाम्रो पूर्वीय मान्यता छ हैन? हामी शास्त्र झुटो हुँदैन भन्ने एउटा मान्यता छ नि त, पूर्वीय मान्यता। यो हाम्रो समसामयिक लेखनमा यो मान्यता कतिको नजिक छ?
शास्त्र झुटो हुँदैन भनेर सबभन्दा पहिला त सहमति हुनु पर्यो, त्यसमा मेरो सहमति छैन पहिला कुरा। अनि दोस्रो प्रश्न के भन्नुभयो, यो मान्यता कतिसम्म? मनोजी फेरि भन्नुहोस् त सेकेन्ड, मेरो बाहिर यो लाउड स्पिकर बजेर अलिकति डिस्टर्ब भयो। बन्द गरेर नेटमा अलिकति समस्या कता आयो? अलि राम्रो मैले सुनेन, अलि राम्रोसँग तपाईको प्रश्न सुनेन फेरि। मेरोमा आवाज आइरहेछ, मनोजीको आवाज आइरहेको छैन। हेलो भूपेन्द्रजी आवाज सुनिएछ? तपाईको एकदम सानो भयो, सेकेन्ड प्रश्नै सुन्न सकेन। रोक्नुपर्ने भयो, एकदम सानो छ तपाईको स्वर। मनोजीको आवाज आएको छैन। इन्टरनेटमा अलिकति समस्या भयो जस्तो लाग्यो। तपाईहरुलाई पनि मैले क्लियर सुन्न सकिन र मैले एकछिन रोकेँ। अहिले सुनिया छ? अहिले सुनिया छ। अहिले सुनिएको छ। तपाईको आवाज सानो सुनिएको छ मनोजी। अहिले सुनिया छ नि? सुनिया छ। फेरि सोध्नु छ प्रश्न। मनोजी सुन्यो। उहाँले सुन्न सक्नु भएन जस्तो छ। म्यामको आवाज मैले सुनिरहेको छु। मैले पनि तपाईको सुनिरहेको छु। राजनजीले म्युट गरेर बस्नु भएको छ। सुनिराख्नु भएको छ उहाँले। एकछिन यसलाई इन्टरप्ट गरौँ, म अर्को माध्यमबाट जोडिन्छु। सुनिया छ अहिले? सुनिया छ। ल ठिक छ। अर्चनाजी मैले भनिरहेको थिएँ जस्तो अब शास्त्र झुटो हुँदैन भन्ने जुन मान्यता छ, पूर्वीय मान्यता, हाम्रो समसामयिक लेखन यो मान्यताको कति नजिक छ, तपाईँ के भन्नुहुन्छ? मलाई लाग्छ त्यो त्यति बेलामा जुन बेलामा शास्त्रहरू लेखे त्यति बेलाको समाज, त्यति बेलाको परिवेश, त्यति बेलाको संस्कृतिको लागि ठिक थियो होला। अहिले धेरै जसो लेखिने लेखमा त्यसलाई जस्ताको त्यस्तै ब्रह्म सत्यको रूपमा चाहिँ स्वीकार गरेको मलाई त लाग्दैन। तैपनि फाटोफुट्टो चाहिँ लेखहरू आइ नै आउँछन्। पूर्वीय शास्त्रहरूमा जसरी भनेको थियो त्यो ब्रह्म वाक्य हो, त्यो एकदम सत्य हो, त्यसलाई जस्ताको त्यस्तै पालना गर्नुपर्छ। त्यो पालना गरेन भने संस्कृति बिग्रेर जान्छ। बाहिरको हावा, पश्चिमी हावा आयो भन्ने खालको एक प्रकारको आरोप चाहिँ सधैँ लागि नै राख्छ, शब्दहरूमा, लेखकको रूपमा पनि र प्रयोगकर्ताको रूपमा पनि। अहिले त हामीले हेर्ने हो भने हामी डिजिटलबाट यसरी सुनेन मनोजी? तपाईँ एकदम काटेर आइरहेछ। होइन, उहाँको सुनिएको छ, तपाईँको चाहिँ काटिएको कि जस्तो लाग्यो। अर्चना म्यामको क्लियर छ आवाज। यता म कहाँ सुन्ने छैन भनेपछि मेरो नेटको समस्या होला। मलाई यो मोबाइलबाट जोडिनलाई के समस्या छ? ए ल ठिक छ। त्यसो भए अब अर्चनाजीले के अभिमत राख्नुभयो मैले सुन्नु पाइनँ होइन। राजनजी चाहिँ के भन्नुहुन्छ यो? एकदम प्लिज। म संक्षेपमा फेरि भन्छु। त्यति बेलाको समयमा सायद त्यो शब्दहरू चाहिँ त्यसको सान्दर्भिकता थियो होला। त्यति बेलाको समय अनुसार, संस्कृति अनुसार, समाज अनुसार त्यो शब्द त्यति बेलाको वैचारिक क्षितिज नै त्यति थियो। म गाउँ चाहिँ सुनिएन है, म मोबाइलबाट ट्राई गर्छु एक्चुअली। 93 94 1513। यो प्राविधिक साथीहरूले मोबाइलबाट जोड्न मिल्ने कुनै व्यवस्था गर्न सकेदेखि राम्रो हुन्थ्यो। मैले अर्चनाजीको सुन्न सकिनँ, मेरोमा नेट यहाँ कमजोर भयो होला, मोबाइलबाट जोडिनु खोज्दैछु। मन्दै हेलो मन्दै, हजुर सुनिराख्नु भएको छ? तपाईहरु बोलेको मैले सुन्न सकिरहेको छैन के। इयरफोन युज गर्नु न, तपाईको त मजाले क्लियर भिडियो पनि आइरहेछ। त्यो सायद साउन्ड त्यो नभएर होला के, तपाईको त्यसले साउन्ड त्यो मोबाइलबाट साउन्ड त्यसले फ्याक्न नसकेको कि। इयरफोन युज गर्नु न।
39391513 कि त अर्को डिभाइसबाट आउनु कि त त्यसबाट त्यो सायद ल्यापटपबाट भएर होला सायद त्यसले अलि आवाज खिच्न नसकिरहेको यस्तो भयो तपाईहरु बोलेको मैले सुन्न नसकेको कारणले गर्दा मैले मोबाइलबाट जोड्न खोजिरहेको छु यसलाई अन्यथा नलिनु होला विकासजीले वेटिङ रुमतिर जानुस् भन्दै हुनुहुन्छ काटिएको आयो क्या यहाँहरु बोलेको मैले आफैले सुन्न पाइनँ हेडफोन छ अहिले सुन्या छ है हजुर सुन्या छ हामी त सुनिरहेछौँ म त सुनिरहेछु मन्दाई सुनेको छ अहिले सुनिरहेको छ मन्दाई समस्या भयो प्राविधिक समस्या भयो मन्दै आवाज आइरा छ अब सुनिराख्नु भएको छ हेलो सुनिराख्नु भएको छ सबै राम्रो सुनिया छ भने म अब सरस्वती केही क्वेशनहरु राखेर अगाडि बढ्छु अब यो अलिकति प्राविधिक समस्या भयो सुनिया छ मैले यो ल्यापटप सुन्या छ हामीले त सुनिरहेछौँ माइक अन गर्नु त खै त मन्दाईको फेरि माइक उहाँ सुनिया छैन मन्दाई माइक अन गर्नुस् माइक मन्दाई खै त फोन गर्नुस् मन्दाई सुन्नु त हेलो त्यो मोबाइलको त्यो त्यसमा हेडफोनको सिम्बल होला त्यसमा क्लिक गरेर त्यो हुन्छ बाइ डिभाइस भन्ने हुन्छ त्यसबाट आउनु त तपाईको माइक्रोफोन नै युज भइरहेको छैन के मोबाइल डिभाइसमा हेडफोनको सिम्बल होला हेडफोनको सिम्बल मन्दाई तपाईको त्यसमा हेडफोनको सिम्बल होला हेर्नु त मोबाइल डिभाइसमा मोबाइलको स्क्रिनमा हेडफोनको सानो एउटा सिम्बल होला त्यसमा क्लिक गर्नु चलाइरहेको छु के चलाउनु ल आयो अब ए ठीक छ त्यसो भने अगाडि बढाउँ मोबाइलबाटै अगाडि बढाउँछु म है यसलाई अलिकति प्राविधिक समस्या आयो जस्तो राजनजीलाई मैले प्रश्न के गरेको भने लेखकहरू इमानदार हुनुपर्छ जस्तो बाँचे त्यस्तै लेख्नुपर्छ जस्तो लेख्यो त्यस्तै बाँच्नुपर्छ भन्ने पनि हामी कहाँ मान्यता छ यो मान्यताले पनि कहीँ कतै अक्षरजीवीहरूलाई भ्रष्टाचारी बनाउन अथवा अक्षरसँग सम्बन्धित विषयहरू भ्रष्टाचारको नेरक हेरमा बाँधिनलाई प्रेरित कतिको गरेको छ के भन्नुहुन्छ यहाँ चाहिँ लेखकको जीवनशैली चाहिँ उसको धेरै कुराहरूले पनि निर्धारण गर्ने हुन्छ र लेख्ने कुरा उसले आम पाठकसम्म भन्ने कुरा र बहस गर्ने कुरा एउटा कुरा हो र मानिसको भोग्ने जीवन फरक हुन सक्छ किनभने हामीले देखेका छौँ संसारमा जस्तो अब भोग्यो त्यस्तै लेख्न सके त साँच्चीकै सुन्दर कुरा हो कि तर के हो त भन्दाखेरि भनेको मानिसले लेख्दै गरिरहेको आदर्श कल्पना अथवा त्यो समाजको परिकल्पना र मानिसले भोगिरहेको जीवनको तालमेल चाहिँ नमिल्न पनि सक्छ मिलाउन सके सुन्दर कुरा सुखद कुरा हो
त्यसैलाई त्यत्रो ठुलो अब चाहिँ जो त्यो तालमेलसँग मिलेन भनेर भ्रष्टाचार भयो अक्षरमाथि भन्नु चाहिँ न्यायिक हो जस्तो मलाई लाग्दैन। कुरा के मात्रै हो भने मैले सुरुमै पनि तपाईँ सबैसँग भनेको थिएँ, हामी अथवा लेख्नेहरूले अथवा प्रकाशन गर्नेहरूले अथवा जे अक्षरहरू हामी निर्माण गरेर पाठकहरूमा पुर्याउँछौँ, पाठकहरूलाई हामीले के दिन्छौँ के भन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी पाठकहरूलाई अगाडि जान उत्प्रेरित गर्दै लेख्छौँ कि हामी पाठकहरूलाई यथास्थितिमै रहनको लागि भन्छौँ कि अथवा पछाडि फर्कनको लागि चाहिँ हामी भन्छौँ। यो तीनटा कुरा होलान् भन्ने लाग्छ लेखनका अथवा अक्षर हामीले अक्षरजीवी हुनुको उद्देश्यमा यी तीनटा कुरा नै केन्द्रित हुन्छ भन्ने लाग्छ। जस्तो कि अब जस्तो अर्चना म्यामहरू एउटा अभियानमा हुनुहुन्छ, सुरुदेखि नै एउटा अभियान गरेर लेखिरहनु भएको छ, एउटा ठुलो एउटा आह्वान समूह भनेर पनि बहस गरिरहनु भएको छ, एउटा आन्दोलनसँग जोडिएर लेखिरहनु भएको छ हैन, त्यो कर्म गरिरहनु भएको छ। त म आफै पनि एउटा अभियानसँग जोडिएरै लेखिरहेको हुन्छु अथवा बोलिरहेको हुन्छु, बहस गरिरहेको हुन्छु। हामीले भन्ने हाम्रा कन्टेन्टले चाहिँ के कुरा भन्छ, कसलाई लक्षित गरेर भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हामीले यहाँ के मात्रै हो त भन्दाखेरि भनेको मलाई लाग्छ यो बहसमा केही मान्छे छुट्नु भएको छ। यो बहसमा अहिले हामी तीनजना जो वक्ताहरू भएर बसेका छौँ, हामी राज्यको कोही पनि आधिकारिक निकायमा छौँ जस्तो लाग्दैन। मेरो सामान्य जानकारीमा भन्ने हो भने है छैनौँ हामी। र हामीले बोलेको भनेको कुरा के हो त भन्दा हामी राज्यभन्दा पर रहेरै हैन बोलिरहेका हुन्छौँ। अनि हामी तीनैजनाको लगभग मत एउटै हुनेवाला छ है, यो पनि सत्य हो। हामी तीनैजनाको एउटै मत हुनेवाला छ। हामीलाई यहाँ के चाहिन्थ्यो त भन्दाखेरि भनेको प्रज्ञा प्रतिष्ठानहरू चाहिँ प्रज्ञा प्रतिष्ठानका कोही प्रतिनिधि चाहिन्थ्यो, विश्वविद्यालयका कोही प्रतिनिधिहरू हामीलाई चाहिन्थ्यो यहाँ। अनि हामी अक्षरका बहस उनीहरूसँग व्यापक ढङ्गले गर्थ्यौँ। तपाईँहरू राज्यको आधिकारिक निकायमा भएर के अक्षरहरू चाहिँ को खेती गर्न लगाइरहनु भएको छ, के गरिरहनु भएको छ, कसरी अहिलेको समयलाई सम्बोधन गर्ने तपाईँहरूले कन्टेन्टहरूलाई बहसमा ल्याउनु भएको छ भनेर हामी राम्ररी उहाँहरूसँग चाहिँ बहसमा उत्रिन्थ्यौँ भन्ने लाग्छ। अहिले त हामी अब जस्तो भूपेनजी प्रकाशन गृह खोलेर अब गरिरहनु भएको छ, बार भन्नुहुन्छ खोइ लेख्नु भएको छ भने ल्याउनुहोस् दिनुहोस् भनेर मलाई नै पनि माग्नुहुन्छ। उहाँको एउटा प्रकाशन गृहको एउटा प्रकाशक हुनुको एउटा तपाईँको ठुलो एउटा तपाईँको गुण पनि हो। अब त्यो चाहिन्छ नै लेखकसँग, त्यो सम्बन्ध चाहिने नै भइहाल्यो, त्यो छलफल हुने नै भइहाल्यो। त भूपेनजी यसरी लेखकहरूसँग जोडिएर मागिरहँदा तपाईँले लेखेका कुरा म तपाईँको अझ पाठकहरूसम्म पुर्याउँछु भनेर त्यो जिम्मेवारी निर्वाह गर्छु भनिरहेको बेला हाम्रो राज्यका आधिकारिक निकायहरू चाहिँ हाम्रा अभियानहरू हाम्रा मुद्दाहरूमा कति गम्भीर भएर तपाईँको खोजिरहेछन् त? कि आफ्ना कार्यकर्ताहरूलाई मात्रै अथवा आफ्ना तपाईँको लाइनका मानिसहरूका लागि मात्रै तपाईँको त्यहाँ बहस गराइरहेछन् अथवा उनका मात्रै अक्षरहरूलाई त्यहाँ खेती गराइरहेछन् त? अब सबभन्दा ठुलो कुरा भनेको हामीले सबैभन्दा पहिले अब यहाँनिर के हो त भन्दाखेरि भनेको जो आधिकारिक निकायमा बसेर राज्यको आधिकारिक निकायमा बसेर कर्महरू गरिरहनु भएको छ, उहाँहरूले राइट पढाइरहनु भएको छ कि रङ, राइट तपाईँको पाठकहरूलाई दिइरहनु भएको छ कि रङ? यहाँनिर अब हामीले गर्ने भनेको रङ दिनु भएको छ, फजुल गरिरहनु भएको छ भने त्यो करप्सन हो। त्यो करप्सन हुनु हुँदैन। त्यसका विपक्ष हामीले उभिने होला र बहस यहाँनिर केन्द्रित हुनु पर्थ्यो होला भन्ने लाग्छ। अब आयोजक साथीहरूले अब हामी तीनैजना जो त्यो आधिकारिक निकाय भन्दा पर बसेर अभियान गरिरहेका, परै बसेर आफ्नो सुती खेतीले आफ्नो विवेकले भ्याएसम्मको काम गरिरहेकोहरू बीचलाई मात्रै यो छलफल गर्दाखेरि त्यति मजा त आउनेवाला छैन होइन। त्यही पनि अब सक्दो बोल्दै जाउँला। हुन्छ, तपाईँको जिज्ञासा राख्दै जानुहोस्। सुनेन मनोजी फेरि हराउनु भयो। सुनेन अहिले सुनिन्छ होला?
अब सुन्यो। ओके, सुनिया छ, ठिक छ। मैले भन्न खोजेको के भने राजनजी जसरी भन्दै हुनुहुन्थ्यो राज्यले जे पढाइरहेछ त्यो पढाइरहने चिजमा कहीँ न कहीँ एक प्रकारको भ्रष्टाचार छ। राज्यको आधिकारिक निकाय यहाँ प्रतिनिधित्व गरेको भए हामीलाई अलिकति सहज हुन्थ्यो अथवा एउटा पक्ष र विपक्ष हुन्थ्यो, एउटा मन्थन गर्न अलिक सजिलो हुन्थ्यो भनिरहनु भएको छ। जस्तो के पनि हो भने राज्यले प्रोभोक गर्ने सन्दर्भमा कतिपय चिज राज्यले जे पढाउँछ पढ्ने कन्टेन्ट त फेरि लेख्ने त राइटरहरूले नै होला नि राजनजी। पढ्ने कन्टेन्ट राज्य आफैले तयार गर्ने त होइन, राइटरलाई नै प्रयोग गर्ने हो। राइटरहरू यसरी प्रोभोक हुने, राज्यले प्रयोग गर्न चाहँदा प्रयोग हुनुपर्ने अवस्था र स्थिति आउने सवालसँग पनि फेरि राज्य नै जिम्मेवार होला। कहीँ कतै कमजोरी त फेरि हामी लेख्नेहरूमा पनि छ भन्ने कुरालाई चाहिँ तपाईँ सहमत हुनुहुन्छ? म यहीँनिर भन्न खोज्दै थिएँ। म यहीँनिर के भन्दैछु भन्दाखेरि भनेको हामी 2012 सालमा लक्ष्मीप्रसाद देवकोटाले बनाएको सिलेबल भन्दा हाम्रो विद्यालयमा नयाँ के गरेर ल्यायौँ त, के गरेर आयौँ त, यो हो ठुलो कुरा भनेको। अस्ति हाम्रो तारालाल श्रेष्ठजी अङ्ग्रेजी विभागमा पढाउनुहुन्छ क्यारे विश्वविद्यालयमा, उहाँसँग सामान्य गफ हुँदाखेरि उहाँले मलाई के भन्नुहुन्थ्यो भने अम्बेडकरको एउटा सिलेबल हालौँ भनेर विभागमा कुरो चलाएको 10 वर्ष भइसक्यो, अब यो साल गर्ने भन्दै 10 वर्ष ठेलिसके साथीभाइहरूले, अम्बेडकरलाई पनि हुन सकिएको छैन भनेर भन्नुहुन्थ्यो। अब तपाईँ यसलाई मात्रै हामीले उदाहरण लिँदा पनि के हो त भनेर भनेको अम्बेडकर जसले तपाईँको दक्षिण एसियामा रहेको तपाईँको जाति रूपमा तपाईँको वर्णको रूपमा तपाईँको विभेदमा पारिएका मानिसहरूको तपाईँको न्यायको लागि लड्ने एउटा तपाईँको अभियन्तालाई पढाउनु त हाम्रो विश्वविद्यालयलाई यत्रो 10 वर्ष प्रयत्न गर्दा पनि अझै त्यहाँनिर हाम्रो पाठ्यक्रम प्रवेश हुन सक्दैन, त्यो सिलेबलमा पर्न सक्दैन भने अब भन्नुहोस् राज्यले जिम्मेवारी दिएर गएका मानिसहरूले के गरे, अथवा तपाईँको राज्यले यो मात्रै गर भनेको थियो कि अथवा के भएको थियो। यहाँनिर नै मैले त्यही भनेर भन्दै थिएँ, यहाँ हामी अपुरो बहस हुँदैछ, हाम्रो अपुरो बहस गर्दैछौँ हामी, होइन। हामी आधिकारिक व्यक्तिहरू छैनौँ यहाँ कम्तीमा एकाडेमीका प्रज्ञा प्रतिष्ठानका मानिसहरू भइदिएको भएदेखि जो तपाईँको सामान्यतया तपाईँको शब्दकोशमा तपाईँको बाजेर बसिरहनु भएको छ, होइन, रहिलो गरेर बस्नु भएको छ त तपाईँको हाम्रा बुद्धिजीवी विद्वानहरू भनेको जो धेरैभन्दा धेरै राज्यसँग कहीँ न कहीँ जोडिएर नजिकको सम्बन्ध राखेर केही न केही काम गरिरहनुहुन्छ, होइन। एउटा वर्ण विन्यासमा बाजेर बसिरहनु भएको छ। यत्रो वर्षको तपाईँको लामो तपाईँको आइसक्दा पनि नेपाली भाषालाई यो ढङ्गले लेखौँ अथवा यो शब्दलाई यसरी लेखौँ भनेर एकमत हुन सकिरहनु भएको छैन। आफ्नो पल्लाभारी जति बेला भएको छ, आफू तपाईँको शक्तिमा हुँदाखेरि आफ्नो व्याकरण बेच्नको लागि, आफ्ना शब्दकोश बेच्नको लागि जति सक्दो मेहनत र तपाईँको प्रयत्न गरिरहेको मात्रै देखिन्छ भनिसकेपछि करप्सनहरू चाहिँ यहाँनिर होला भएको। हामीले कम्तीमा हाम्रा बुद्धिजीवीहरू अथवा त्यो प्राज्ञिक तहमा पुगेका व्यक्तिहरूले राज्यलाई भन्ने होला नि त, हामीले हाम्रा पाठ्यक्रमहरू चाहिँ परम्परागत रूपमा कहिले पनि चेन्ज नगरी त्यही मात्रै पढाएर आइरह्यौँ, यसले न्याय गरेन भनेर कम्तीमा भन्न त सक्नु पर्थ्यो होला, अथवा भनिएको भए राज्यले नसुन्दाखेरि त्यो कुरा तपाईँको आम मानिसमा आएर, आम नागरिकहरूमा आएर, नागरिक समाजमा आएर त आम विद्यार्थीहरूमा गएर पनि त भन्न सक्नुहुन्थ्यो होला, होइन। राज्यले मानेन भनेर पनि त भन्न सक्नुहुन्थ्यो होला। भनेको के हो त भन्दाखेरि यहाँनिर कहीँ न कहीँ राज्यको तपाईँको भ्रष्ट कनेक्सन छ, भ्रष्टाचारको तपाईँको कनेक्सन देखिन्छ, बुझिन्छ। यही नै कुरा हो हामीले भन्नुपर्ने भनेको अथवा खोतल्नु पर्ने भनेको चाहिँ यही कुरा होला है भन्छु म चाहिँ। मलाई चाहिँ हराउनु भएछ। मलाई लाग्छ कि हामी आफै पनि कुरा गर्दै जानुपर्छ, किनभने लाइभ स्ट्रिमिङ भइरहेछ, अरू दर्शकहरूले सुनि नै राख्नु भएको छ। म राजनजीकै कुरामा के जोडेर भन्न चाहन्छु भने यो शब्द नै यति ठुलो भयो कि हामीले जुन शीर्षक राख्यौँ नि यो अक्षरमाथि भ्रष्टाचार भन्दाखेरि अब साहित्यको अक्षरका कुरा गरेर आउँ कि हामीले मिडियाका अक्षरका जो पत्र पत्रिका दैनिक जुन आउँछ जसले एउटा भ्रम पनि दिएर आउँछ, एकतर्फी समाचार दिएर आउँछ, एकतर्फी सत्यको निर्माण गरेर आउँछ, जनतालाई भ्रमित गरेर आउँछ, त्यसलाई भ्रष्टाचार भनेर मान्ने हो कि विज्ञापनका जुन शब्दहरू हुन्छन् जसले वस्तु बिकाउनको लागि राम्रा एकदमै विश्वास हुने खालका शब्दहरूको प्रयोग गर्छ, त्यसलाई भ्रष्टाचार भन्नु भएको हो कि राजनीतिक नेताहरूको यत्र पानी ल्याउने, पानी जहाज ल्याउने, रेल ल्याउने जस्ता ठुल्ठुला भाषाहरू जसले गर्दाखेरि हामी भोट दिन बाध्य हुन्छौँ, त्यो शब्दको भ्रष्टाचारका कुरा गरे हो कि कानुनको लयरहरूले जसरी
कुरा गर्छन्, संविधानको परिभाषा दिन्छन्, नागरिकताकै कुरा ल्याउँदाखेरि जसरी महिलाहरूको हकमा नागरिकताहरू कसरी भ्रष्टाचारमा पर्छ, त्यो शब्दको भ्रष्टाचार गरेको कि अलिकति हामीले चाहिँ यसमा विस्तृत रूपले पहिल्यै अलिकति साहित्यिक शब्दको भ्रष्टाचारको कुरा गरेका हौँ भनेर कुरा गर्नु पर्थ्यो होला जस्तो लाग्छ। र राजनीतिको कुराबाट पनि म सहमत छु। मलाई के लाग्छ भने यो शब्दको अक्षरको भ्रष्टाचार भनेर सोध्ने प्रश्नकर्ताको आफ्नो पोजिसन के छ त, त्यो ठुलो प्रश्न हो कि। अब भाषाको शुद्धिकरणको एउटा अभियान ट्विटरमा पनि चलेको थियो, बेला बेला चल्छ। यो यसरी लेख्ने हो, यो मोटो स लेख्ने हो, यो पातलो स लेख्ने हो। बिचमा म जस्ता मान्छे अल्मलेको हुन्छु जसको चाहिँ अङ्ग्रेजी भाषाबाट म नेपालीमा सरेको छु। एउटा भाषा प्युरिस्ट यही हो है नेपाली भाषा भनेर एकदम खुम्च्याएर लेख्ने, अरूले लेखेका शब्दहरू यो गलत हुन्, शब्दकोशमा नअटाएका शब्दहरू लेख्यो भने त्यो गलत हुन् भनेर काट्ने। अनि भनौँ न, उदाहरणकै लागि भनौँ, मैले कठपुतला लेखेँ, अब कठपुतला शब्दकोशमा कहीँ भेटिँदैन, तर त्यसको राजनीतिक अर्थ कहीँ न कहीँ छ। अब बिनाजीले अस्ति याम्बुनियर भनेर लेख्नुभयो, अब कतिले भन्दाखेरि होइन यो त शब्दै बुझ्दैन भनेपछि त्यो प्रश्नकर्ता को हो त? अक्षरको भ्रष्टाचार हेर्ने प्रश्नकर्ता कुन पोजिसनबाट, कुन स्थितिबाट, कुन ठाउँबाट बोल्दैछ? जसले एउटा ठाउँ पाएको छ, जसले तलब थापिरहेछ राज्यबाट, जसले शब्दकोश भनेका यही हुन् है भनेर एउटा सीमित निश्चित रेखा तोकिदिन्छ, त्योभन्दा यता र उता चल्नै दिँदैन। झन् महिलावादी दृष्टिकोणबाट हेर्ने हो, दलित दृष्टिकोणबाट हेर्ने हो, सीमान्तकृत दृष्टिकोणबाट हेर्ने भने त्यहाँ त एउटा रिस्पेक्टफुल शब्दको कमी हुन्छ। जुन पहिलादेखि हाम्रा स्थापित शब्दकोशहरू छन्, त्यो शब्दकोशमा रहेका शब्दहरूबाट मैले त कथा लेख्न सक्दिनँ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ कुनै दलितले पनि, एउटा साहित्यकारले त्यही शब्दकोशमा रहेका अर्थहरू, त्यही शब्दकोशमा रहेका अक्षरहरू प्रयोग गरेर उपन्यास लेखोस्, समाज परिवर्तन गरोस् भन्ने जुन हामीले धारणा राख्छौँ भने त्यो गलत हो। शब्दलाई विस्तारित गर्नै पर्छ, शब्दलाई परिवर्तन गर्नै पर्छ, शब्दको अर्थलाई हामीले उखाडेर फाल्नै पर्छ। त्यो गर्न थाल्यो भने त्यसलाई तपाईँहरू शब्दकोमा अक्षरमा भ्रष्टाचार भन्नुहुन्छ कि भन्ने प्रश्न सबभन्दा ठुलो मलाई चाहिँ मनजीलाई नै सोध्नु मन लाग्यो कि यो अक्षरमा भ्रष्टाचार भन्ने जुन खालको शीर्षक आयो त्यसमा यो आयोजकको स्थिति कुन हो त? किनभने प्युरिस्ट भाषाको जुन एउटा शुद्धिकरणको अभियानकर्ताको नजरबाट हेर्ने हो भने मैले शब्दमा भ्रष्टाचार गर्छु हो, अर्थको अर्थमा हेर्ने हो भने, पैसाको दाजुमा होइन। अर्थ भनेको जस्तै डिक्सनरीका शब्दकोशका शब्दहरू मात्रै टिपेर मैले जस्ताको त्यस्तै अर्थमा लेख्दिनँ भने हो मैले शब्दमा भ्रष्टाचार गर्छु। तर अक्षरहरूलाई विस्तारित गर्नुपर्छ। अलिकति सबैमा हामीले जुन विभेदीकरणका शब्दका विभिन्न शब्दहरू छन्, अहिले मलाई उदाहरण आएन, त्यो हामी जसरी विधवा भन्ने शब्द, यो प्राय जसो गाली गर्ने हाम्रो नेपाली भाषामा साहित्यमा पनि गाली गर्ने पहिला धेरै जसो महिला लिङ्गसँग जोडेर आउँछन्। पुरुषले गाली गर्दा पनि उसको फलानेको आमा यस्तो, उसको बहिनी यस्तो, उसको यस्तो भन्ने जुन हाम्रो बोलीचालीका भाषाहरू छन्, त्यही भाषाहरूलाई प्रयोग गरौँ कति मिठो सुन्छ, हाम्रा लोकगीतका भाकाहरू कति मिठो सुन्छन् भनेर जुन एक प्रकारको दाबी गर्ने एउटा तबका छ। अब उनीहरूले हेर्ने हो भने मेरा साहित्य अथवा म जस्ता महिलाहरूले लेख्ने साहित्य अथवा राजनजीले लेख्ने साहित्यहरू त्यो चाहिँ भ्रष्टाचार पर्छ, नगरकोटीजीले लेखेका साहित्यहरू भ्रष्टाचारमा पर्छन्। पैसाको दाँजोमा होइन है, साहित्यमा भ्रष्टाचारको अर्थ पैसासँग जोड्या हो भने त्यो चाहिँ बेग्लै बहसको मुद्दा हुन्छ। पैसासँग जोड्या हो भने मलाई लाग्छ अक्षरमा भ्रष्टाचारको हामी दोस्रो खुड्किलामा छौँ। सबभन्दा पहिला त साहित्य लेखेर पुष्ट पैसा, एकदमै धेरै पैसा कमाउन सक्ने वातावरण बनाऊ, बजार बनाऊ, लेखकलाई पनि यो लेखन मात्रै गरेर हामी बाँच्न सक्ने एउटा स्थिति बनाउन सक्ने हामीले एउटा वातावरण बनायो भने त्यसपछि हामीले साहित्यमा भ्रष्टाचार भन्ने शीर्षकमा फेरि थप बहस पनि गर्न सक्छौँ। जस्तो धन्यवाद, घरि जोडिने घरि कनेक्ट हुने भइरह्यो आज, म यसमा क्षमा चाहन्छु। हामीले आफै चलाइदेऊ, एकदम प्राविधिक समस्याले यस्तो भइरहेछ, म क्षमा चाहन्छु। जस्तो अघि राजनजीले भन्नुभयो, अर्चनाजीले पनि भन्नुभयो, जनजीविकाको सवाल एकातिर हुनसक्छ, समाजको आवश्यकता एकातिर हुनसक्छ। जस्तो यहाँहरूले भन्नुभयो कतिपय चिज चाहिँ यो स्टन्ट लेखक भने अर्कोतिर स्टन्ट गरिरहे जस्तो पनि देखिन्छ के कहिलेकाहीँ। सामाजिक आवश्यकता, जनजीविकाको आवश्यकता एकातिर हुन्छ, राइटरले आफूलाई लागेको एउटा विवेकमाथि स्टन्ट गरिरहेको हुन्छ आफ्नो राइटिङमा। यो स्टन्ट वाज राइटिङ
समाजको आवश्यकतामाथि अक्षरका माध्यमले गरिने भ्रष्टाचार हो कि होइन? अघि जसरी तपाईँले भन्नुभयो नगरकोटीजी, राजनजी, मैले शब्दहरूमाथि भ्रष्टाचार गरिरहेछौँ। राज्यले जुन जुन शब्दहरू चाहिँ अहिलेसम्म हामीलाई उपलब्ध गराइरहेछ यो शब्दहरूको सीमामा हामी बाँधिन चाहँदैनौँ। त्यो प्रकारको भ्रष्टाचार एउटा भयो भने स्टन्टबाज राइटिङका कारणले तपाईँहरूले समाजमाथि अक्षरका माध्यमले अथवा तपाईँहरूले नै त नभनौँ, राइटरहरूले भ्रष्टाचार गरेको छन् कि छैनन्? मलाई नै भन्नुहोस्, किनभने मैले लेख्ने पनि कति कुराहरू जुन छन् समाजको मूल्य मान्यताबाट मेल खाँदैनन्, त्यसले चाहिँ चुनौती दिन्छन्। कि त त्यो शब्दका जुन स्थापित वर्षौंदेखि एउटा अर्थ स्थापित भएर आएको छ नि, त्यो विभेदीय अर्थ देखियो भने मैले लाग्छ कि यो अर्थ चाहिँ कुनै लिङ्गप्रति, कुनै जातप्रति, कुनै समूहप्रति, कुनै भाषाप्रति, कुनै भूगोलप्रति अलिक विभेद राख्छ भने यसको अर्थ उल्टाउनु पर्छ, अथवा शब्द त्यही प्रयोग गरे पनि त्यसको आशय फरक प्रकारले प्रस्तुत गर्न सक्नुपर्छ। त्यो पनि लेखनको एउटा शैली हो। तपाईँले यो प्रश्न सोध्ने बेलामा लेखकहरू भन्नुभयो र स्टन्ट भन्नुभयो र साहित्य भन्नुभयो। मलाई लाग्छ जब पनि हामी साहित्यको कुरा गर्छौँ लेखकहरूलाई एउटै क्याटेगोरीमा एउटै हुन्छ लेखक भनेर हामीले सोच्नु हुँदैन। लेखक पनि प्रकार प्रकारका छन्, फरक फरक खालका लेखक छन्। कोही चाहिँ बजारको लागि लेख्छन् जो बेस्ट सेलर पनि हुन्छ, कोही बजारको लागि लेख्दैनन्, कसैले नपढे पनि मलाई गाली गरे पनि ल मैले लेख्ने चाहिँ यही हो, म लेख्छु। किनभने मेरो चाहिँ यो समाजसँग अहिले भइरहेका मूल्य मान्यतासँग मेरो अभ्यास जुन समाजमा भइरहेछ, दृष्टिकोणसँग पूर्वाग्रहसँग असहमति छ है भनेर लेख्ने पनि छन् जो बेस्ट सेलर लिस्टमा नजान सक्छन्। मैले भने त्यो लेखकलाई भन्दाखेरि हामी लेखक कृतिलाई एउटै सगोल एउटैमा हामी हेर्ने र अब हेर्न छोड्नुपर्छ। हामीले विभिन्न खालका लेखक छन्, फरक फरक लेख्ने छन्, फरक फरक स्टाइल छन्, फरक फरक उद्देश्य लिएर लेखेका छन्। कोही चाहिँ बजारमै जाने हिसाबले लेख्छन् भने बजारमा के चल्छ भने तपाईँले स्टन्टको कुरा गर्नुभयो, स्टन्ट पनि आवश्यक होला। प्रकाशक म प्रकाशक पनि हो, फेरि प्रकाशकको रूपले हेर्दाखेरि पनि तपाईँलाई लाग्छ कि यो होइन अब स्टन्ट गरेरै जानुपर्छ भने विज्ञापन भनेकै स्टन्ट हो, हामीले पुस्तक बहस गराउनु नै स्टन्ट हो। कहिलेकाहीँ यो साहित्यको क्षेत्रलाई अलि अगाडि लिएर जानलाई यसको अब स्टन्ट भन्ने कि के भन्ने कुन हदसम्म स्टन्ट गरिन्छ त्यसको फेरि हामी नैतिकताको कुरा, मोरल लिमिटेसनको कुरा गरौँला। तर मलाई लाग्छ सबै लेखक एउटै होइनन्, सबैले स्टन्टको लागि लेख्दैनन्। नगरकोटीजीको कुरा गर्नुभयो, उहाँको लेखनले एक प्रकारको परिधि अथवा एक प्रकारको बााउन्ड्रीलाई विस्तारित गर्छ। अब त्यसको बारेमा पनि आलोचना गर्न सकिन्छ, त्यसको बारेमा पनि छलफल गर्न सकिन्छ। तर स्टन्ट भनेर मात्रै होइन, फेरि त्यसको भित्र पनि अब शैली, लेखन शैली, स्टाइल, अब अभिव्यक्तिको तरिका, फरक तरिका भनेर पनि त्यसमा अझ बहस गर्न सकिन्छ जस्तो लाग्छ। म अलिकति थप्छु है यसमा। के हो भन्दा तपाईहरु बोलेर भ्रष्टाचार नगर्नुस्, मलाई बोल्न दिनुस्। तपाईलाई दिइहाल्ने हो, बाँकी समय सबै भूपेनजीले बोल्दा पनि हुन्छ। मैले यहाँ अलिकति थप्न खोजेको के मात्रै भने अर्चना म्यामको कुरामा जस्तो अब स्टन्टका कुरा एक ठाउँ भयो। अब पहिलो कुरा के हो भने हामीले अहिलेसम्म मानिआएको एस्थेटिक हैन, एस्थेटिक माथि हामी कति तपाईको कठोरतापूर्वक प्रश्न गर्छौं भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि के हो त भन्दाखेरि भने तपाईले भन्नुभयो जस्तो अब एकातिर तपाईको जानुपर्ने छ, अर्कोतिर स्टन्ट गरिरहेछ अथवा अर्कोतिर अभियान, अब यस्तै अब यो सेन्समा पनि बुझ्न सकिएला। जनजीविका यही हो मैले भन्न खोज्दैछु। के त भन्दाखेरि भनेको भन्न त अब तपाईको 2/3 भन्दा बेसीको सरकार आइसकेपछि नेकपा सरकारको कार्यकारी प्रधानमन्त्रीले नै अब समृद्धितिर लागौं, विकासतिर लागौं, यस्ता यो गन्थन मन्थन सानातिना कुरामा नअल्झौं भनेर भन्या होइन। भन्छन् त राज्यको तपाईको सत्ता पक्षको एउटा भन्ने हुन्छ, त्यो उसको आफ्नो कथन हुन्छ। त्यो कथनले मात्रै आम मानिसको तपाईको आम मानिसहरुमा जस्टिस नगर्दो रहेछ भन्ने तपाईको बोध भइसकेपछि प्रश्नहरु उठ्ने हुन्। प्रश्नहरु उठ्नको लागि चाहिँ तपाईको अर्चना म्यामहरुले जस्तो तपाईको अभियान थाल्नुपर्ने हुन्छ, मैले जस्तो अभियान थाल्नुपर्ने हुन्छ। प्रश्नको लागि हो, प्रश्न गर्नको लागि हो हैन हामीले गर्ने भनेको। त अब अहिले पनि त्यसो भए हामी अब समृद्धितिर लागौं, अब यी सानातिना कुराहरु छोड्दियौं भन्ने हो भने त तपाईको के भइरहँदो रहेछ भन्दाखेरि भनेको रुकुम नरसंहारहरु भइरहँदो रहेछ। अघि चेपाङ बस्तीमा तपाईको आगो लागिरहँदो रहेछ, चेपाङहरु मारिरहँदो रहेछन् हैन, दलितहरुमाथि विभेद भइ नै रहने रहेछ, महिलाहरुमाथि तपाईको त्यही तपाईको बधु शिक्षाको तपाईको एस्थेटिक लागू गरिनै रहने रहेछ नि त, भइरहने रहेछ नि त विभेद त। त्यसले गर्दाखेरि यसलाई यो अभियानहरुलाई आन्दोलनहरुलाई स्टन्ट नसम्झेर यसलाई जिम्मेवारीतापूर्वक तपाईको जिम्मेवारी बोधका साथ अगाडि सारिएको भन्ने बुझियो भने चाहिँ
बुझियो भने चाहिँ हामी अक्षरमाथि कसले भ्रष्टाचार गर्यो भने क्लियर हुनतिर हामी लाग्छौँ भन्ने लाग्छ। राजनजी, यो आन्दोलनसँग वाद विचार समूहसँग सम्बन्धित मसँग दुईवटा प्रश्न अझै बाँकी छन्। भुपिनजीलाई अघिकै विषयमा केही थप्न उहाँले खोजिरहनु भएको थियो, यहाँ भ्रष्टाचार नगरौँ भनिरहनु भएको थियो। भुपिनजी, म तपाईँलाई पालो दिन्छु। हस्, ठिक छ। मैले राजनजी र अर्चना म्यामको कुरालाई जोड्न खोजेको, अघि शिक्षा स्वास्थ्यको कुरा जोड्नु भएको थियो राजनजीले। मैले केही कुराहरू म पब्लिसिङमा आइसकेपछि अलिकति देशमा गएर अलिअलि अध्ययन गरेँ मैले। जस्तो पञ्चायतकालीन महेन्द्रकालीन नेपाल एकाडेमीको कुरा गर्ने हो भने कति राम्रा कृतिको प्रकाशन भएको छ, कति राम्रो अनुवाद भएको छ। त्यो समयमा नेपाली साहित्यको एउटा फरक आयाम बनाउन कोसिस गरेको छ त्यति बेलाको एकाडेमीले। एकाडेमीको छापाखानामा छापेको त्यति बेलाको किताब, अहिले मैले त्यति बेला छापेको किताब हेर्दाखेरि म दम खान्छु। नेपालमै त्यति बेला त्यस्तो राम्रो क्वालिटीको किताब छापिँदो रहेछ। अब महेन्द्रकालीन पञ्चायतकालीन भनौँ, पञ्चायतकालीन साझा प्रकाशन हेर्नुहोस्, कुनै समयमा साझा प्रकाशनबाट किताब ननिकालेपछि लेखक बन्नै सक्दिन्थ्यो कुनै व्यक्ति, त्यो अवस्था पनि थियो साझा प्रकाशनको। अब यो कुरालाई जोडेर हेर्ने हो भने अहिले हामी कहाँ छौँ? तपाईँले सुनिरहनु भएको हुन्छ, साझा प्रकाशनको जिएमले भ्रष्टाचार गरेर विविध क्रियाकलापहरू गरेको, राम्रा कृतिहरू प्रकाशन नगरेको, साझा प्रकाशनलाई डुबाएको गर्नुपर्ने अवस्था आइसकेको भनौँ न। एकाडेमी डुबेको, एकाडेमीले 2 वर्ष अगाडि बाहिरको सहयोगमा एउटा प्रेस ल्यायो, त्यो प्रेस एकाडेमीले नचलाएर अर्को थर्ड पर्सन व्यक्तिलाई केही स्वार्थका निम्ति चलाउन दिएर अहिले चलाइरहेछ हैन। भ्रष्टाचार त त्यहाँ भइरहेछ। र अघि राजनजीले जोड्नु भएको अर्को कुरा के छ भने एउटा उदाहरण छ। जस्तो जनक शिक्षा सामग्री केन्द्रले विद्यालयको पाठ्य पुस्तक सम्पूर्ण छापेर देशभरि पुर्याउन सक्छ, एउटा संयन्त्र बनाउन सक्छ। जनक शिक्षा सामग्रीले के गर्छ भने आफूले किताब छापेर अरू निकाय साझा प्रकाशनलाई वितरणका निम्ति जिम्मा दिन्छ। त्यो बीचको जुन पर्सेन्टेज छ नि, त्यो पर्सेन्टेजमा त्यहाँ पैसाको भ्रष्टाचार पनि त्यसरी गरिरहेको छ, सरकारले नै गरिरहेको छ। यो एउटा कुरो भयो। अर्को कुरो उहाँहरूले उठाउनु भएको अर्को कुरा लेखकको स्टन्ट शैलीको कुरा। यो त अब मभन्दा बढी अर्चना म्याम, राजनजी एकदमै प्रबुद्ध व्यक्ति हुनुहुन्छ। संसारभरि आज संसारको साहित्य, विश्वभरिको साहित्य यो अवस्थामा आउनका निम्ति यस्ता वाद सिद्धान्त शैलीगत कुराहरू यी परिवर्तन हुँदै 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 आएका हुन्। जस्तो अहिले कुमार नगरकोटीको कुरा आयो। कुमार नगरकोटीको स्टाइलको राइटिङ हेर्ने भने त हामीले 20-30 को दशकको शङ्कर लामिछाने स्टाइलको राइटिङ हेर्न सक्छौँ। शङ्कर लामिछानेले नै अधिक अङ्ग्रेजी शब्दहरू प्रयोग गरेका छन्। शैलीगत हिसाबले अलिकति फरक होला कुमार नगरकोटीको, 30 वर्षपछि आएर होला हैन। हरेक कालखण्डमा छन्। जस्तो संस्कृतको तत्सम शब्दलाई बढी आधार मानेर हामीले मदनमणि दीक्षितका कृतिलाई पढ्यौँ भने त्यो पनि एउटा क्लिष्टता थियो हैन। त्यसपछि प्रयोगैको हिसाबले हेर्ने भने सरुभक्तहरूदेखि लिएर थुप्रै आउनुभयो, त्यो समय पनि थियो। र यसलाई जुन लेखनको शैलीलाई स्टन्ट भन्दा पनि कन्टेम्पोरेरी विश्व साहित्य जगतमा भइरहेका प्रयोगहरू के छन् र नेपाली साहित्यमा नेपाली भाषामा नेपाली लेखकले कसरी प्रयोग गर्न खोजिरहेको छ भनेर एउटा प्रबुद्ध व्यक्तिले, प्रबुद्ध पाठकले बुझिदियो भने चाहिँ साहित्यको स्तर माथि जान्छ जस्तो मलाई लाग्छ। जस्तो म अर्चना म्यामसँग फेरि पनि जोडिन चाहन्छु। जस्तो अघि यो स्टन्टसँग रिलेटेड हामीले केही कुराकानी गऱ्यौँ, तर नेपालमा अब पहिचानको कुरा, वादको कुरा, विचारको कुरा राजनजीले पनि भन्नुभयो। राज्यले जे जस्तो गरिरहे पनि हामीले उठाइरहेका मुद्दाहरू, हामीले उठाइरहेका सवालहरूमा हामीले कन्टिन्युटी दिनुपर्छ। राज्यलाई निरन्तर घचघचाइरहनुपर्छ, प्रहार गरिरहनुपर्छ। हामीले भन्न खोजेको कुरो राज्यको कानसम्म नपुगिन्जेलसम्म हामीले चाहिँ चिच्याइरहनुपर्छ, कराइरहनुपर्छ। त्यो हाम्रो धर्म हो भन्ने कुरा राजनजी र त्यस्तै गरी अर्चनाजीले अभिव्यक्त गरिरहनु भएको थियो। अब यो विभिन्न भनौँ न, अब जस्तो सृजनशील अराजकताको कुरा अथवा अर्चनाजीहरूले उठाइरहनु भएको कुरा यो आफ्नो ठाउँमा छ। यी सबै कुराहरू त हामी लेखकका रूपमा उठाइरहेका छौँ, तर हामीले यी सबै कुरा उठाइरहँदा एउटा कुरा चाहिँ लेखकका रूपमा के उठाउन बिर्सिरहेका छौँ अथवा उठाइरहेका छैनौँ अथवा त्यसलाई प्रमुख मुद्दा बनाइरहेका छैनौँ भने हामी आफ्नै लेखकहरूको व्यावसायिकताको कुरा, हामी लेखकहरू हैन विभिन्न विषयको समाजको कुरा गरिरहँदा हामी आफै पनि व्यावसायिकताको कुरा उठाउने सवालमा चाहिँ त्यति स्ट्रङ हुन सकिरहेका छैनौँ, व्यावसायिक बन्न सकिरहेका छैनौँ। अब थुप्रै लेखकहरू हुनुहुन्छ, तर होल टाइमर लेखक कतिजना हुनुहुन्छ भन्यो भने नेपालमा अहिले पनि औँलामा गर्नुपर्ने अवस्था अथवा औँलामा गन्दा पनि नअट्ने, मतलब त्यो पुरा नहुने अवस्था एउटा सिर्जना भएको छ। आफ्नै कुरो चाहिँ उठाउन लेखकहरू चाहिँ किन चुकिरहेको होलान्? के भन्नुहुन्छ अर्चनाजी? यो महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्छ हामी सबैले एउटा प्रकाशक भएर काम गरिरहेको,
अथवा लेखक हुने चाह राखेको र लेखिरहेका सबैलाई एकदम चाहिने आवश्यक र महत्त्वपूर्ण मुद्दा पनि हो। तर समस्या कुन बेला हुँदो रहेछ भने नि, जब तपाईँ समाज रूपान्तरणको लागि लेख्नेतिर पाइला चाल्नुहुन्छ, जब तपाईँ राज्यले लादेका मान्यताहरू, राज्यले यही लेख यस्तै हुनुपर्छ त्यसको विरोधमा अथवा चुनौती गरेर अथवा प्रश्न गरेर अगाडि जान खोज्नुहुन्छ भने बजारमा चाहिँ सहज पहुँच हुँदैन। त्यो चाहिँ एउटा अर्को कटु सत्य हो। मलाई पनि के लाग्छ भने मैले जुन खालका किताबहरू छाप्छु, म धेरै छाप्दिनँ, वर्षमा 2टा जति मात्रै छाप्छु, त्यो बजारसम्म मैले पुर्याउनै सक्दिनँ किनभने बिचमा धेरैहरू खुड्किलाहरू हुन्छन्। बजारमा पनि पुग्नु छ, बजारले जे जस्तो खालको मूलधार लेखनलाई जस्तो चाहिएको छ, जसले गर्दा लेखकलाई पनि अलिकति आर्थिक भनौँ न आर्थिक सुविधा हुन्छ। लेखेपछि उसले श्रमको आफ्नो लेखकीय पारिश्रमिक पाउनुपर्छ। त्यो पाउने वातावरण पनि बनाउनु र प्रश्न पनि गर्नु, त्यो चाहिँ बहुत दुईटाको मिलान गर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ है। बेस्ट सेलर हुने ठिकै छ। मैले यो तपाईसँग पहिला राजनीतिसँग गर्नु जरुरी हुन्थ्यो जस्तो लाग्यो, किनभने तपाईँ लेखकको प्रसङ्ग आउँदा लेखक जस्तो, प्रकाशकको प्रसङ्ग आउँदा प्रकाशक बन्ने छुट पनि तपाईँलाई छ, दुवै तपाईँ कर्म गरिरहनु भएको छ। त्यो कारणले यो प्रश्न राजनीतिसँग अलिक न्यायसँग अलिकति अरू भन्छु। मसँग आएका जुन लेखकहरू छन् नि, मैले कहिलेकाहीँ मलाई लाग्छ म अन्याय पनि गरिरहेको छु उहाँहरूप्रति, किनभने मैले बजारमा यस्तै विषय यही लेख्नुपर्छ भन्ने खालको प्रेसर पनि म हाल्न चाहन्न। मलाई लाग्छ फेरि महिलाको लेखनीमा केन्द्रित हुने हो भने मूलधारमा जसरी एउटा परम्परा लेखनको आछ त्योभन्दा फरक पनि धार बनाउनु पर्छ। त्यो फरक धार आँप खाइरहेको मान्छेलाई तपाईँले एभोकाडो दिनुहुन्छ भने उसलाई रुच्छ त? रुच्दैन नि, उसले त आफै स्वाद मिठो गुलियो लाग्छ नि त। स्वाद पनि परिवर्तन गर्नु छ, त्यो स्वादले डेभलप पनि गर्नु छ र त्यो स्वाद डेभलप गर्नु साथसाथै मसँग आएका लेखकलाई एक प्रकारको राम्रो लेखकका रोयल्टी पनि दिनु छ। एकदम गाह्रो हो यो। अरू देशमा भएको भए सायद म जस्ता प्रकाशक भएको भए अरूको फन्डबाट चल्थ्यो होला, सरकारबाट अनुदानहरू लिएर चल्थ्यो होला, किनभने एकदम सीमित सोर्समा चलाउनु पर्छ र फरक धारको पृथ्वीमा पनि काम गर्नु छ, प्लस लेखकलाई पनि रिस्पेक्टफुल आदर स्वरूपले पाउने रोयल्टी पनि पाउनु छ। यो चाहिँ तिनटै यो डुङ्गामा खुट्टा राखे जस्तो छ। अहिले झन् यो अहिले कोरोनाको कालमा त झन् यस्तो गाह्रो स्थिति छ कि तिनटै डुङ्गामा खुट्टा राख्न नसक्दाखेरि डुबेला कि भन्ने जस्तो पनि स्थिति आएको छ। त्यसैले सबै तबकाहरूलाई अप्ठ्यारो भइरहेको छ कोरोना महामारीका कारणले। मैले एकैछिन हजुरलाई रोकेर राजनीतिसँग यही प्रश्न म दोहोऱ्याउन चाहन्छु। जस्तो विभिन्न वादका कुरा, विचारका कुरा, होइन, राज्यलाई घसघस्याउने कुरा, आफूलाई लागेको ठिक चिज निरन्तर रूपमा गरिरहने कुरा एउटा हुँदाहुँदै लेखकहरूले आफ्नै व्यावसायिक कुरा चाहिँ लेखकहरू स्वयं व्यावसायिक बनेर जाने सवालको सन्दर्भमा चाहिँ त्यति धेरै काम गर्न नसकिरहेको, त्यति धेरै कर्म गर्न नसकिरहेको, त्यति धेरै व्यावसायिकता अवलम्बन गर्न नसकिरहेको अवस्था हो कि जस्तो अहिले देखिन्छ। राजनजी चाहिँ यो देखिनुको पछाडिका कारणहरू चाहिँ के देख्नुहुन्छ? फेरि जोडिने त राज्य नै होला। पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि भनेको हामीले तल्लो तहबाटै के पढाउँदै ल्यायौँ, कसरी पढाउँदै ल्यायौँ भन्ने समीक्षा गऱ्यौँ भने हामी धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। हामीले तलदेखि माथि विश्वविद्यालयसम्म आउँदाखेरि एउटै मात्र कुरा सधैँ रटाइरहेपछि, एस्थेटिक एउटै मात्र निर्माण गरिरहेपछि, त्यो एउटै परम्परा मात्रै रटाइरहेपछि मानिस सेटेड हुन्छ, उसको माइन्ड चाहिँ सेटेड माइन्ड हुन्छ। त्यसकारण उसले त्यही मात्रै खोज्छ, उसले नयाँतिर तपाईँको प्रवेश गर्ने आँट गर्दैन। एक अर्को चाहिँ के हो त भन्दाखेरि भनेको अब नेपाली साहित्यको, भाषा साहित्यको हामी गफ त लाउँछौँ 3 करोड भनेर कि नेपाली 3 करोड नेपाली भनेर बहुत सहजका साथ 3 करोड नेपालीको चाहिँ जो प्रधानमन्त्री केपी ओली, 3 करोड नेपालीको दाई रवि दाई, 3 करोड नेपालीको लेखक राजन मुकारुङ, 3 करोड नेपालीको प्रकाशक भूपेन्द्र खड्का, अब यस्तो नि बडो यो एउटा खालको बनाइएको छ। तर के हो त भन्दाखेरि हाम्रो कति त पठन संस्कृति हाम्रो कति छ त? अब तपाईँलाई म सामान्यतः एउटा उदाहरण दिन्छु। वार्षिक रूपमा कम्तीमा तपाईँको एसई मात्रै, अब हाम्रो पालामा एसएलसी भन्थ्यो, अहिले एसई कि के भन्दो रहेछ होइन, एसई पार गर्ने नै कति हो त भन्दाखेरि 5 देखि 6 लाखको हाराहारीमा हुन्छन्। वार्षिक रूपमा त्यो 5 देखि 6 लाखको हाराहारीमा त्यो एसई पार गर्नेको कम्तीमा केही प्रतिशत मात्रै त आए पनि त नयाँ पाठक त आउनु पर्ने हो नि त, होइन? भनेको के हो त भन्दा हामीले त्यहाँ तलै पढाउन सकेका छैनौँ, साहित्यको महत्त्व बुझाउन सकेका छैनौँ हामीले, होइन? हामीले
परम्परागत रूपमै तपाईँको के गरिरहेका छौँ त भन्दा त्यही परम्परालाई पढाइरहेका छौँ र तपाईँको अब तपाईँलाई म एउटा सजिलो उदाहरण दिन्छु। नेपालमा सबभन्दा धेरै भ्रष्टाचार भएको कविताको लाइन के हो? मलाई लागेको अहिलेसम्म मलाई लक्ष्मीप्रसाद देवकोटाको मानिस ठुलो दिल्लले हुन्छ जातले हुँदैन भन्ने लाइन हो जस्तो लाग्छ। किनभने यति सुन्दर लाइन, सबले मन पराउने लाइन हो। मलाई पनि एकदमै गर्वका साथ म पनि भन्छु त्यो कुरा, हामी सबैले भन्छौँ। तर राज्यले त्यो व्यवहार गरेको छ त? दिलले राज्यले मानिसहरूलाई ठुलो बनाएको छ त? छैन नि त। मानिसलाई त तपाईँको वर्णमा राखेर तपाईँको त फल्ना जातिको त फल्ना जातिको भनेर तपाईँको वर्णमा राखेर विभेद गरेको छ नि त। क्लास छुटाइदिएको छ नि त राज्यले त। भनेपछि सबैभन्दा भ्रष्टाचार कहाँ भएको रहेछ त? के मान्यतामा भएको रहेछ त भन्ने महत्त्वपूर्ण कुरा हो कि। त्यसले गर्दाखेरि अब तपाईँलाई मैले के भन्नुपर्छ त भन्दाखेरि भनेको हाम्रो पठन संस्कृति कति विकास गर्यौं, हाम्रा विद्यालयहरूले उत्पादन गरेका विद्यार्थीहरू, हाम्रा शिक्षकहरूले तपाईँको दीक्षित गर्नुभएका विद्यार्थीहरू कति पठन संस्कृति तपाईँको लिएर निर्माण गरेर आए त, हैन? यो महत्त्वपूर्ण कुरा हो। त्यस पछाडि तपाईँको हामीले के पढ्नुपर्छ अथवा कस्ता कुराहरूको खोजी गर्नुपर्छ भन्ने कुराहरू हामीले के पढायौं त अथवा के सिकायौं त, हैन? तपाईँले भन्न खोज्नु भएको त्यसले गर्दाखेरि अब सुन्नुहोस्, अब तपाईँको व्यावसायिक गर्नुपर्छ भन्ने नसोचेको होला भन्ने तपाईँको प्रश्न छ। साहित्यका पाठकहरू नबढेका व्यावसायिक साहित्यबाट म व्यावसायिक हुन्छु भनेर सोच्नको लागि पहिलो कुरा नेपाली साहित्यको बृहत्तरता के हो भनेर पहिले हामीले निर्माण गर्नुपर्छ। नेपाली साहित्य चाहिँ तपाईँको साँगुर हो, एउटै मात्र सौन्दर्य चिन्तन, एउटै मात्रै मानक, एउटै मात्रै मान्यता, एउटै मात्रै दर्शन, एउटै मात्रै तपाईँको सबै कुरा सनातनदेखि अहिलेसम्मको एउटै मात्रै कुरा पढाइरहने अनि बृहत्तर बनाउँछु भनेर बन्दैन। तपाईँ नेपाली साहित्यमा चेपाङ पढाउनुहुन्न, तपाईँ नेपाली साहित्यमा मुसहर पढाउनुहुन्न, तपाईँ नेपाली साहित्यमा दलितको मुद्दा पढाउनुहुन्न, तपाईँ नेपाली साहित्यमा मधेसको मुद्दा पढाउनुहुन्न, महिलाको मुद्दा पढाउनुहुन्न, जनजातिको मुद्दा पढाउनुहुन्न भने अनि कहाँबाट तपाईँको हुन्छ? अनि नेपाली साहित्य बृहत हुन्छ र अनि तपाईँको पाठक बढ्छ र अनि त्यो पाठक बढिसकेपछि लेखक तपाईँको व्यावसायिक हुन्छ भन्नेतिर कल्पना गर्ने। सबभन्दा पहिले नेपाली साहित्य बृहत बनाउनेतिर लागौँ न हामी, हैन? नेपाली साहित्यलाई चाहिँ यत्रो भित्र खुम्च्याएर राख्ने, हामी एउटै मानकमा मात्रै सधैँ झुन्ड्याएर राखिरहने, एउटै डीको मुनि मात्रै झुन्ड्याएर राखिरहने अनि त्यहाँदेखि लेखकहरूको पाठक बढेन भन्दै कहाँबाट हुन्छ त? देवकोटाले लेखेको पनि त्यही, मैले लेख्ने पनि त्यही, अर्कोले लेख्ने पनि त्यही भयो भने के मजा आयो त? पाठक कसरी बढ्छ त? पाठकको रुचि त कम्तीमा हामीले बढाउनको लागि हाम्रो नेपाली साहित्यलाई फराकिलो बनाउनु पर्यो। त्यसको लागि के हो त? हाम्रा सिलेबसहरूमा तल विद्यार्थीहरूदेखि नै हामीले यसरी हुन्छ भनेर त सिकाउँदै ल्याउनु पर्यो नि त, प्र्याक्टिस गराउँदै ल्याउनु पर्यो नि त, अनि नै हुन्छ। अनि दिमागमा चाहिँ परम्परा सेट गरिदिने, परम्परा खाँदिदिने, अनि त्यहाँदेखि अनि पाठक बढेन अथवा गर्न सकिएन अथवा व्यावसायिक हुन सकिएन भनेर चिन्ता गर्नुभन्दा चाहिँ बरु चाउचाउ नै बेचे हुन्छ। मैले भन्न खोजेको पाठक बढ्या छैनन् अहिले भन्ने मान्यता म अभिमत हो तपाईँको? पाठक त्यस्तो बढे जस्तो पनि लाग्दैन, किनभने नेपाली साहित्य पढ्नुपर्छ भनेर पाठकहरूलाई अथवा तपाईँको उत्प्रेरित गरेर त्यसरी हामीले निर्माण गर्यौं भन्ने लागेको छैन। मलाई लाग्छ पाठक बढे तर लेखक पनि बढे। भूपेन्द्रजीसँग म जान चाहन्छु किनभने उहाँ प्रकाशक हुनुहुन्छ, धेरै लेखकको व्यावसायिकतासँग सम्बन्धित लेखनको पनि उहाँले नाडी नसा छाम्नु भएको छ भन्न ठान्छौँ हामी चाहिँ। त्यो कारणले गर्दा लेखक आफै चाहिँ दुनियाँ अब यो वादको विचारको यो समूहको त्यो समूहको प्रतिनिधित्व गर्न सक्ने, कुरा उठाउन सक्ने, आवाज उठाउन सक्ने, आफ्नै व्यावसायिकताको कुरालाई प्रधानता दिएर उठाउन नसक्नेको पछाडि भूपेन्द्रजी तपाईँ प्रकाशकको दृष्टिकोणमा के देख्नुहुन्छ दोष? म पहिलो कुरा त अघि राजनजीले जुन कुरा भन्नुभयो बृहत्तर क्षेत्रको साहित्य आएको छैन भन्ने कुरा त्यो एकदमै सही हो। हामी साँच्चीकै बृहत रूपले नेपाली साहित्यको उत्थान चाहने हो भने सबै क्षेत्र, धर्म, वर्ग, सम्प्रदाय सबैका चिजलाई चाहिँ बाहिर ल्याइदिन समेटेर लेख्न सक्ने हुनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ यसमा राज्य नै उत्तरदायी छैन। जस्तो शिक्षा र स्वास्थ्य अनिवार्य हो नि, हाम्रो साहित्यलाई 5औं तहको मनोरञ्जनमा लगेर राखिदिएको छ राज्यले। अघि राजनजीले नि भन्नुभयो हाम्रो शिक्षकले कति पढ्छन्, हाम्रा विद्यार्थीलाई पढाउनका निम्ति उनीहरूले कति साहित्य पढाउनका निम्ति कति मोटिभेट गरेका छन्। चाहे सामुदायिक विद्यालय हुन् चाहे निजी विद्यालय हुन्, ती विद्यालयमा लाइब्रेरी कस्तो छ, हैन? सरकारले पब्लिक लाइब्रेरी कति बनाएको छ? लाइब्रेरी भन्दा बित्तिकै किताब राख्ने ठाउँ पनि होइन, त्यो त विचारको बहस हुने ठाउँ हो। हामी हाम्रो ठाउँमा विचारको बहस गर्न लाइब्रेरी गइरहेका छौँ कि छैन, अथवा लाइब्रेरी छन् कि छैनन्? जस्तो सेन्ट्रल लाइब्रेरी बनाउनका निम्ति
अघिल्लो वर्ष जग हालेको अहिले फेरि अर्को तर्फबाट त्यसको अतिक्रमण भएको छ। जमल्की अघि केही समय अघि अर्को घटना पनि आयो। हाम्रो विचारको बहस गर्ने ठाउँ पनि छैन, क्षेत्र पनि छैन। अब रह्यो व्यावसायिकताको कुरा, केही निजी प्रकाशकहरूले एक दुईवटा किताब केही भोल्युममा बेचे भन्दैमा सबै लेखकको व्यावसायिकता आएको जस्तो मलाई लाग्दैन। त्यो व्यावसायिकता जति बेला भनिएको थियो त्यति बेला केही सरकारी ओहदामा बसेका, केही पदभार ग्रहण गरेका व्यक्तित्वहरूका जस्तो मैले भने राजनजीहरू एउटा सृजनशील अराजकता भनिरहनु भएको छ, अर्चनाजीहरूको आफ्नो छ। यस्तै अब यो नाम नलिऊ, थुप्रै छ। हाम्रो सर्वभक्त दाइहरू सुन्नेवाद भनेर लागिरहनु भएको छ। धेरैजना धेरै कुराहरूलाई आफ्नो सघन तरिकाले ती विषयवस्तुहरूलाई उठाउन अथवा त्यसको उत्थानमा उहाँहरूले जुन समय खर्च गरिरहनु भएको छ, आफ्नै क्षेत्रलाई व्यावसायिक बनाउन उहाँहरूको भूमिका ध्यान केन्द्रित नहुनुका पछाडि राज्य मात्रै दोषी छ भन्ने ठान्नुहुन्छ। उहाँहरूको कुनै पनि भूमिका रहँदैन। यस्तो हो, उहाँहरूले त कोसिस गर्ने हो। त्यो कोसिसलाई अन्य चेतनशील वर्गले कसरी ग्रहण गर्छ र लिन्छ, उहाँहरूले भनेको कुरालाई र त्यसलाई एउटा वेबमा कसरी लैजान्छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। तपाईँले भनेको प्रश्नको अघि मैले कुरा जोड्दै थिएँ, व्यावसायिकताको कुरा, लेखकहरूको व्यावसायिकताको कुरा। हाम्रो पढ्ने दायरा एकदमै सीमित छ, एकदमै थोरै व्यक्तिहरूले पढ्नुहुन्छ। जस्तो नेपालमा मानौ 1 लाख त लेखकै हुनुहुन्छ होला, 1 लाख लेखक हुनुहुन्छ होला। अहिले अरब बस्नेले पनि लेख्नुहुन्छ, अस्ट्रेलिया बस्नेले पनि लेख्नुहुन्छ, अमेरिका बस्नेले पनि लेख्नुहुन्छ, युके बस्नेले पनि लेख्नुहुन्छ। ती 1 लाख लेखकले, मलाई बोल्न दिनुहोस्, 1 लाख लेखकले निस्केको कुनै लेखकको 10% मात्रै पनि किताब किनिदिनु भने 10,000 प्रति बिक्री हुन्थ्यो। हाम्रो लेखकले नै पढ्नुहुन्न अरूको, हैन? आफ्नो ढङ्ग बजाउनुहुन्छ, मेरो यस्तो हो भन्नुहुन्छ। लेखकहरूले अरूको धेरै नपढ्ने एउटा रोग छ। अर्को कुरा भनेको हाम्रो लेखन त्यति स्तरीय हुन सकेको छैन। केही सीमित लेखकहरू होलान् जसलाई केही प्रतिशतको दायरामा राखेर हेरिएर राम्रो लेखिएको छ भन्न मिल्ला। त्यति लेखकले मात्रै हाम्रो साहित्यको दायरालाई फराकिलो बनाएर लैजान सक्दैनन्। नयाँ लेखकहरूको आफ्नै समस्या छ। पाण्डुलिपि तयार पारिसकेपछि भोलि मेरो किताब प्रकाशन भइदिए हुन्थ्यो भन्ने चाह छ हरेक लेखकलाई। त्यसले गर्दा पनि लेखन स्तरीय हुन सकेको छैन। स्तरीय लेखन नभइसकेपछि तपाईँले जति ठुलो बजार भए पनि पाठक पुग्दैन, पहुँचमा त्यो पुग्दैन। त्यो हिसाबले पनि पठन संस्कृति बढ्नुको सट्टा झन् त्यसले नकारात्मक प्रभाव पार्छ। केही समय अघिको हाम्रो बजारलाई हामीले हेऱ्यौँ भने कमसल खालका लेखन भएका पुस्तकहरू धेरै बजारमा प्रकाशन भएर बेला बेलामा कहिलेकाहीँ निस्कने राम्रा लेखकहरू पनि त्यो विषयसँग सम्बन्धित अर्को एउटा क्वेसन छ भूपेन्द्रजी। यसमा तपाईँहरू कति जिम्मेवार हुनुहुन्छ भन्ने एउटा सवाल पनि छ मसँग कमसल पुस्तकहरू प्रकाशन हुने सन्दर्भको विषयमा। म यो अघि मैले भनिरहेको विषयमा अर्चनाजीसँग पनि अलिकति जोडिएको थिएँ। म फेरि अर्चनाजीसँग अब जस्तो भनौँ एउटा पछिल्लो समयको एउटा विषय भन्दा पहिलेदेखि नै हाम्रो देखिएको के छ भने लेखकहरूलाई अब हाम्रो समाजले के भन्छ भने समाज रूपान्तरणका अब ठेकेदार जस्तो गरी व्यवहार गरिरहेको हुन्छ। लेखकहरूले त समाज रूपान्तरण गर्ने सवालमा काम गर्नुपर्छ पनि भनिरहेको हुन्छ। कतिपय अर्थमा त्यो मान्यता सही जस्तो पनि देखिन्छ, किनभने लेखकहरू अलि बौद्धिक भएका कारणले गर्दा, बौद्धिक चेतना राख्ने भएका कारणले गर्दा यिनीहरूले प्रतिनिधित्व गरिदिए हुन्थ्यो भनेर आम मान्छेहरूले, पाठकहरूले सोच्ने कुरा स्वाभाविक पनि हुन सक्ला। तर हाम्रोमा अब ठेकेदारहरू भनौँ न, त्यो खालको चाहिँ अब समाज रूपान्तरणको ठेकेदारहरू भन्दा पनि ठेकेदारले खटाएको ज्यामी जस्ता, राजनीतिक दलका ज्यामी जस्ता, हैन, लेखकहरूको बाहुल्यता, वर्चस्व धेरै छ भन्ने विषयमा यता गएर कुराहरू सुनिन्छन् र त्यो कतिपय अर्थमा साँचो पनि हो भनिन्छ। अर्चनाजी के भन्नुहुन्छ, कस्तो देखिन्छ नेपाली लेखनको पछिल्लो प्रवृत्ति? तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मैले बजारको कुरा सोच्ने बेला मलाई त्यही बेलामा आउँछ यस्ता कुराहरू। तपाईँले अघि पनि सोध्नुभयो किन बजार प्रवर्धन हुन सकेन। बजारका आफ्नै ट्रिक्सहरू हुन्छ, ट्रिक्स एन्ड ट्रेड भन्छ नि। बजारका आफ्नै स्टन्ट हुन्छ। बजारले के भन्छ, म दाम त दिन्छु तर नाम हुने लेखक ल्याऊ है भन्छ। यसमा के हुन्छ, राम्रो लेखक चाहिँदैन बजारमा। तपाईँ एउटा एकदम राम्रो लेखकको किताब निकाल्नुहोस् र नाम चलेको एउटा एकदम लोकप्रिय अथवा कुनै हिरो हिरोइनको एउटा आत्मकथा निकालिदिनुहोस्। तपाईँले बजारमा कुन किताब बढी बेच्नुहुन्छ? किनभने बजारले के गर्छ, बजारले नाम हुनेलाई दाम दिन्छ। हेर्नुहोस्, अनि हामीले पनि त्यही क्यास गर्नलाई केही निजी प्रकाशनहरूले एक प्रकारको बलुन त्यो बनाउनु भयो। यो कल्पनाशीलता के बनाउनु भयो भने अब चाहिँ बजार एकदम फस्टायो, लेखकले गाडी पनि किनिरहेछ, लेखक एक्लै बसेर लेखिरहेछ र
त्यो हामीले यस्तो प्रवृत्ति पनि ल्यायौँ कि लेख्नुभन्दा पहिला हामीले प्रेस मिट गऱ्यौँ, त्यसपछि हामीले हातमा चेक दियौँ लाखौँका, हामीले यो चाहिँ अग्रिम भुक्तानी पनि गऱ्यौँ। त्यो हेर्दा अरू लेखक मसँग के भयो भने अब त मैले सबै लेख्नुपर्छ, छिटो लेख्नुपर्छ, पैसा आउँदो रहेछ। हामीले कभर सार्वजनिक गर्न पनि एउटा प्रेस मिट बोलायौँ, त्यसपछि पुस्तक सार्वजनिक गर्न पनि प्रेस मिट बोलायौँ, त्यसपछि हामीले गर्न प्रयास चाहिँ गऱ्यौँ, त्यो बजार बनाउने, साहित्यलाई प्रवर्धन गर्ने प्रयास गऱ्यौँ। तर त्यो धेरै त सस्टेन हुन सक्दैन थियो, किनभने अरू लेखकले लेख्दा पनि उनलाई पनि त्यस्तै ट्रिट गर्नु पर्यो, उसलाई पनि पहिला अग्रिम भुक्तानी दिनु पर्यो, प्रेस मिट गर्नु पर्यो, ठाउँ ठाउँमा ट्राभल गराउन सक्नु पर्यो, लिएर जानु सक्नु पर्यो, त्यो त खर्च लाग्छ। साहित्यका किताब बढ्या छैनन्, हामीले बजार बढ्यो भनेर एउटा भ्रमको चाहिँ सिर्जना गऱ्यौँ थियो। तर बजार कसको बढ्यो भने तपाईँले केही स्टन्ट गरेर, तपाईँ एउटा नाम चलेका कलाकार हुनुहुन्छ, तपाईँले घोस्ट राइटिङ गरेर किताबै लेखाउनु भयो भने पनि तपाईँको नामले किताब बिक्ने भयो। त्यस्ता खालको बजार निर्माण भयो है, बजार निर्माण भएको छ। तर राम्रो स्तरीय भन्ने अब कसलाई भन्ने, त्यो त्यसमा चाहिँ अब छिनोफानो गर्नुपर्छ। भन्दा पनि आवरणको कलेबर वा व्यक्तिको नामको घनत्वले किताब बढी बिक्ने जस्तो एउटा स्टन्ट चाहिँ मार्केटमा चल्यो। यो दुःखको कुरा के भयो भने नि, हामीले बजार बनाएनौँ। प्रकाशन गृहहरूको पनि राम्रै भूमिका छ। अब यहाँहरू त्यसमा संलग्न हुनुहुन्छ हुनुहुन्न म जान्दिनँ, म भन्दिनँ। तर यो स्टन्ट गर्ने सवालमा सोनाम धन्ने कलाकारहरूको अलिकति नाम चलेका राइटरहरूलाई कनिकति 6 महिनामा पनि निकाल्ने तर राम्रै कन्टेन्ट भएको नयाँ लेखकलाई चाहिँ ननिकाल्ने सवालमा प्रकाशन गृहहरू कसरी संलग्न छन्, को संलग्न छन् भन्ने कुरा पनि अर्को बहसको विषय होला। म एकैछिन यहाँलाई ती सवालहरू एकैछिनमा ल्याउने गरी राजनजीसँग फेरि पनि जान चाहन्छु। मैले अघि सोधेको सवाल, समाज रूपान्तरणको ठेकदार लेखकलाई भनिए जस्तै हाम्रोमा चाहिँ ठेकदार भन्दा पनि ज्यामी जस्तो, ज्यामी पनि कस्तो भने राजनीतिक दलको ज्यामी जस्तो बहुसङ्ख्यक लेखकहरू त्यस्तो देखिया छ। अघि हामीले राज्यलाई जसरी दोष दिइरहेका थियौँ, हरेक क्षेत्रमा राज्यले के पढाइरहेछ, राज्यले त पढाइरहेको त्यही नै हो होइन। नेपालको भाषिक एकीकरणमा सबभन्दा ठुलो योगदान भानुभक्तको छ, रामायणको छ भनेर हामीले पाठ्यक्रममै पढ्दै आएको, राज्यले त्यसरी पढाइरहेछ, एउटा कुरा भइहाल्यो। तर लेखकहरू नै पनि स्वयं आफै पनि राजनीतिक दलका ज्यामी जस्ता हुने कुराले पनि यसमा यो तपाईँले भने जस्तै चिजको विग्रहमा भूमिका खेलेको हो भन्ने यहाँको भनाइ हो, अथवा मैले यसलाई कसरी यहाँको धारणा लिऊँ? पहिलो कुरा त के हो भने अब स्वाभाविक रूपमा राजनीतिसँग निरपेक्ष चाहिँ लेखकहरू रहन सक्दैन, किनभने यो समाजमा घट्ने ठुलो घटना हो राजनीति भनेको होइन। राजनीतिक घटना अब समाजमा हुने अन्तर्द्वन्द्व अथवा त्यो अन्तर्द्वन्द्वहरूलाई नेतृत्व गर्ने पोलिटिक्सले नै हो। त्यो पोलिटिक्सबाट निरपेक्ष रहेर लेखक उम्किन त सक्दैन। तर के मात्रै हो भने उसले कुन विचारधारा लिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होला। अब नेपालको सन्दर्भमा चाहिँ के भयो त भन्दाखेरि भनेको धेरै लामो समयसम्म चाहिँ एक खाले विचारधारालाई ग्रहण गरेर त्यही विचारधारा सँगसँगै जोडिँदै लेखेर राजनीतिक तपाईँको प्राप्ति गर्ने उद्देश्य सहित राजनीतिक पार्टीहरूले नै निर्माण गरेका लेखकहरूका सङ्गठनहरू संस्थाहरू निर्माण भए र त्यही संस्थाहरूसँग जोडिएर लेखकहरूले आफ्ना कामहरू गतिविधिहरू गर्दै पनि आए र त्यही विचारधारासँग अलि नजिक भएर काम गर्दै जाँदाखेरि के भइदियो त भन्दाखेरि भनेको ती चाहिँ पार्टीको अब कमान्डमा रहनुपर्ने भयो। पार्टीको कमान्डमा रहेर काम गर्नु पर्ने भइसकेपछि स्वस्फूर्त रूपमा के स्वत अब के देखियो त भन्दाखेरि भनेको आफै स्वयंमा कैदी भइसक्यो होइन। लेखक आफै उ के भएन भन्दाखेरि भनेको मुक्त हुन सकेन। अब यो एउटा पाटो भयो। तर अब के हो त भन्दाखेरि भनेको त्यो बाहेक पनि लेखकहरू छन् जसले तपाईँको राजनीतिलाई पनि नजिकबाट हेर्छन्, राजनीतिक घटनाक्रमहरू आन्दोलनहरूमा सहभागी पनि हुन्छन्, तर सधैँ पार्टीको तपाईँको दास भएर रहँदैनन्। उनीहरू पार्टीलाई पनि तपाईँको प्रश्न गरेर बस्छन्, प्रश्न गरेर यहाँनिर तिम्रो तपाईँको गलत भइरहेको छ, तिम्रो प्रवृत्ति यहाँनिर ठिक ढङ्गले गइरहेको छैन, तिम्रो विचारधाराले ठिक यहाँनिर तपाईँको कार्यनीति अपनाउन सकेन भनेर प्रश्न गर्न सकिरहेको छैन। यसका चाहिँ फेरि अब के हो त भन्दाखेरि भनेको ती जसलाई हामीले हिजो आन्दोलनका ताका अथवा क्रान्तिका बेला अथवा त्यस्तो सङ्कटको घडीमा एउटा आन्दोलनकारी अथवा अग्र मोर्चामा उभिएर जो लड्ने साथीहरू थिए ती साथीहरू पछि आइसकेपछि
अब नेपालको अब तपाईँको के भनौँ त भन्दाखेरि भनेको एउटा संस्कार बस्यो नि त। अब देखासिकी गर्ने, लोभी पापी हुने, अब यतातिर लाग्दाखेरि चाहिँ फेरि सत्ताकै नजिकतिर कसरी जाने, नजिक कसरी हुने, शक्तिको नजिक कसरी हुने र आफ्नो दुनो कसरी सोझ्याउने भन्नेतिर अलि बढी लोभ लालच गर्दाखेरि चाहिँ लेखकहरूमाथि त्यो अब यो आरोप पनि आइलागेकै छ। र अहिले पनि धेरै लेखकहरू बाहिर तपाईँको मञ्चमा उभिएर बोल्दाखेरि स्वतन्त्रता, मुक्ति, आन्दोलन, रूपान्तरण, गतिशीलता, प्रगतिशीलता हैन नै भनेर उभिन्छन्। तर बेलुका बिहान चाहिँ कता क्याबिनेटतिर अथवा त्यो क्याबिनेटसम्म पुग्न सक्ने माध्यम कता छ भनेर खोजी गरिरहेकै भेटिन्छन्। यो प्रवृत्ति चाहिँ बढी अब मौलाएको छ। यही प्रवृत्तिको कारणले गर्दाखेरि नै लेखकहरूप्रति अलि अतिरञ्जना अलि बढ्यो कि अथवा अति अविश्वास बढ्यो कि भन्ने भएको हो। तर मलाई के लाग्छ भन्दाखेरि भनेको इतिहासको एउटा कालखण्डमा उसले के काम गर्यो अथवा कस्तो कुरा दियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। म यसमा एउटा प्रश्न तपाईलाई के थप्छु भने, जस्तो नेपालको महत्त्वपूर्ण आन्दोलनहरू, व्यवस्था परिवर्तनसँग सम्बन्धित महत्त्वपूर्ण आन्दोलनहरूको बेलामा लेखकहरूले कुनै पनि वैचारिकीको आफ्नो निर्माण गरेनन्। त्यस्तो देखिँदैन लेखकहरूले के आफ्नो वैचारिकीको निर्माण गरेको होस्। राजनीतिक नेताहरूले बनाएको वैचारिकीको पिछलग्गु बनेर हैन, चौताराहरूमा, चोकहरूमा कविता, गजल, मुक्तक सुनाउँदै हिँडेको हामीले आफ्नै यो पुस्तामा हामी आँखैले देखियो, भोगियो, संलग्न पनि भइयो हैन। खासमा लेखकले विचार निर्माण र आन्दोलनको नेतृत्व चाहिँ महत्त्वपूर्ण आन्दोलनहरूको सन्दर्भमा चाहिँ विचार निर्माण र आन्दोलनको नेतृत्व चाहिँ लेखकहरूले लिन नसकिरहेको अवस्था चाहिँ किन हो? मलाई के लाग्छ भने अब लेखक स्वयं संगठक होइन। लेखक तपाईँको सृजनाका माध्यमबाट नै अब आफूलाई अभिव्यक्त गर्ने एउटा लेखक हो होइन। उसको प्रवृत्ति नै अब त्यो हो, उसको प्रकृति नै त्यही हो। तर अब ऐतिहासिक कालहरूले कोही बेला माग गर्छ, उसलाई सडकमा जान पनि बाध्य बनाउँछ होइन। उसलाई अनुभूत हुन्छ मेरो अभिव्यक्ति स्वतन्त्रता यहाँनिर कुण्ठित हुँदैछ। मैले मात्र होइन, म जस्ता धेरै मानिसहरूको अधिकारको कुरा चाहिँ यहाँनिर कुण्ठित हुँदैछ अथवा यहाँनिर हनन भइरहेछ भन्ने उसमा आत्मबोध भएपछि ऊ सडकमा जाने हो। त्यति बेला जाँदाखेरि हामीले अब अहिले नै बहस गर्नु पर्दाखेरि सहज रूपमा हामी ६२-६३ को आन्दोलन नै हेर्छौँ। ६२-६३ को आन्दोलनको पक्षमा उभिएका कवि लेखकहरू एउटै मञ्चमा थिए। लोकतान्त्रिक स्रष्टा मञ्च भनेर निर्माण भएको थियो। त्यहाँ तपाईँको वामपन्थी धारका पनि हुनुहुन्थ्यो, डेमोक्राट्स धारका पनि हुन्थ्यो। त्यसमाथि हामी पहिचानका कुरा गर्ने जो हाम्रो पार्टी थिएन, तर हामी नेपालमा तपाईँको जातीय रूपमा पनि सीमान्तमा पारिएका मानिसहरू छन्, नागरिकहरू छन्, भाषिक रूपमा सांस्कृतिक रूपमा पनि सीमान्तमा पारिएका छन्, उत्पीडनमा पारिएका मानिसहरू छन् भन्ने उनीहरूको पनि सुनवाई हुनुपर्छ, उनीहरूको पनि अधिकार स्थापित हुनुपर्छ भनेर लागिरहेको जसको हाम्रो पार्टी थिएन। हामी पनि झन्डा बोकेर गयौँ, हामी कुनै पार्टीको सदस्य भएर भएनौँ। मै आफै घाइते हुँदाखेरि घाइते भएँ, जब प्रहरीले कुटेर घाइते भएँ, हस्पिटलमा तपाईँको पार्टीको नाम लेखाउनु पर्ने रहेछ। अब एमाले अथवा काङ्ग्रेस केही भनेर लेखाएको भएदेखि मेरो सर्टिफिकेट बन्ने थिएछ र त्यो अहिले म त्यो जनआन्दोलनको घाइतेको तपाईँको पनि पाउने थिएछ। तर मैले त्यति बेला पार्टीको लेखाइन, म एउटा कवि हुँ, लेखक हुँ भनेर नै जब मैले लेखाएँ, त्यस पछाडि मेरो त्यो सर्टिफिकेट पनि बनेन, मैले त्यो पाउने पागिनँ पनि। भनेको के हो त भन्दाखेरि अब के हो त भनेको कवि लेखकहरूले आफ्नो तपाईँको त्यति बेला हामी जो त्यो आन्दोलनमा होम्यौँ, हामी पनि त थियौँ नि। त्यहाँ थोडी न तपाईँको एमालेका कार्यकर्ता मात्रै अथवा त्यहाँ तपाईँको काङ्ग्रेसका कार्यकर्ता अथवा सदस्यता लिएका कवि लेखक मात्रै थिएनन्, हामी पनि थियौँ त्यहाँ। हामी लोकतन्त्रको लागि अथवा परम्परागत एउटा संस्थाले चाहिँ हाम्रो मुलुकलाई जगटिरह्यो, अल्झाइरह्यो, उल्झनमा पारिरह्यो। अब नयाँ परिवर्तन गर्नुपर्ने रहेछ, त्यो संस्थालाई हामीले विदा गरेर नयाँ एउटा व्यवस्थाको स्थापना गर्नुपर्ने एउटा धारणाका साथ हामी पनि अग्रमोर्चामा गएका हौँ। हामीलाई कुनै पार्टीले खटाएका पनि होइन। त्यसकारण वैचारिकी निर्माणको कुरा गरेको, त्यो वैचारिकी त कवि लेखकहरूको थिएन नि त। राजनीतिक दलले निर्माण गरेको वैचारिकीको पिछलग्गु बनेर कवि लेखकहरू चोकमा गएर कविता सुना हो, गजल सुना हो, तपाईँ हामी त्यसरी नै गा हो। हामीले वैचारिकी निर्माण गरेर समाजलाई अग्रगमनतर्फ लैजाने सवालमा हामीले नेतृत्व किन लिन सकेनौँ? कवि लेखकहरूले त्यो अवस्था लिन नसक्ने अवस्था सिर्जना हुनुका पछाडि कारण के हो, के देख्नुहुन्छ?
पहिलो कुरा के हो भने अब लिन सकेनौँ भन्दाखेरि पनि भनेको जस्तो हामी म आफैलाई पनि एउटा भन्छु, हामी 56 सालदेखि तपाईँको सृजनशील अराजकता भनेर आइरहेको छौँ। नेपाली साहित्यमा एकल चिन्तन भयो, एकल तपाईँको भयो, एउटा जातिको मात्र तपाईँको फिलोसफीलाई पढाइयो, यो बृहत्तर हुन सकेन, यहाँ यसरी सीमान्तमा पारिएका मानिसहरूको आवाजहरू आउन सकेन भनेर हामी आन्दोलनको वैचारिकी पनि निर्माण गर्दै बहस गर्दै आइरहेकै छौँ त, होइन? तर के हो त, मैले भने तपाईँलाई सुरुमै म भन्दै थिएँ, सुरुमै के भन्दै थिएँ भन्दाखेरि भनेको जब हाम्रो सेटेड माइन्ड छ, हाम्रो सेटेड माइन्ड जबसम्म हामी हाम्रो ताला आफैले खोल्न सक्दैनौँ तबसम्म हुने त्यही हो तपाईँको राजनीतिक पार्टीले तपाईँको जम्मा गरिदिएको आमसभामा गएर 2-4वटा तपाईँको व्यङ्ग्य कविता पढ्ने हो, वाह बटुल्ने हो, तपाईँको 2-4वटा तपाईँको क्रान्तिकारी कविता पढ्ने हो, त्यहाँदेखि वाह बटुल्ने हो, ताली बटुल्ने हो, तपाईँको अनि साइसाई सुसी हुटिङ खाने हो, अनि कवि भयो भनेर मक्क पर्ने हो। भोलि आन्दोलन समाप्त भइसकेपछि राजनीतिक पार्टीहरूले आफ्नो गति लिन्छन्, त्यति बेला अनि त्यस पछाडि फेरि बित्थामा त्यति बेला त्यो आन्दोलनमा लागिएछ भनेर आत्मप्रस्तुत गर्ने यो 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 खालको प्रवृत्ति त छँदैछ। तर मैले भन्नु खोजेको के हो त भने नेपालमा तपाईँको मात्रै होइन, संसारमा कवि लेखकहरूले आफ्नो तपाईँको विचारधारा लिएर आएको छन्। मैले भने कवि लेखकहरू सङ्गठक चाहिँ होइनन्। सङ्गठक नबन्दाखेरि नै तपाईँको के हो त भन्दाखेरि भनेको त्यसले जुन रूपमा हामी देख्छौँ राजनीतिक रूपमा जसरी आन्दोलनहरू उठ्छन् त्यसरी नै साहित्यमा पनि उठ्नु पर्थ्यो भन्ने हाम्रो बुझाइ होला। त्यसरी होइन, हामी त जगडिएको विचारमाथि प्रहार गर्नलाई आन्दोलन गरिरहेछौँ नि त। विचारहरू नयाँ विचार तपाईँको स्थापित गरिरहेछौँ त, बहस गरिरहेको छौँ त। जस्तो अर्चना म्यामहरूले तपाईँहरूको यत्रो तपाईँको आह्वान समूह भनेर तपाईँको यसरी तपाईँको बहस गरिरहनु भएको छ पटक पटक। कम्तीमा हाम्रो सेटेड तपाईँको पुरुष मानसिकतामाथि प्रश्नहरू आएको छ नि त। अब ताला खोल्ने कि नखोल्ने त हाम्रो कुरा हो। त्यसले गर्दा त्यो एउटा विचारधारा त आइरहेको छ त, त्यो आन्दोलन आइरहेको छ त, नेतृत्व भइरहेको छ त। त्यसलाई कम आँख्यौँ भने चाहिँ गलत कुरा हो। त्यसलाई इतिहासमा हामीले लेखन गर्न सकेनौँ, त्यसलाई हामीले व्याख्या गर्न सकेनौँ, त्यसलाई अझ हामीले तपाईँको जति गर्नुपर्ने त्यति गर्न सकेनौँ भने चाहिँ त्यो चाहिँ हो कमजोरी भनेको चाहिँ। राजनजी, अब कस्तो छ भने आयोजक साथीहरूले पनि बिस्तारै यसलाई सेट गरेर अब इनिङतिर लैजानुपर्छ भन्ने भएको छ। उहाँहरूको कन्सेप्टसँग रिलेटेड कुरा, जस्तो यहाँले सोद्धा पनि त्यही कुरा आयो, मैले सोद्धा पनि त्यही कुरा आयो। अब चाहिँ प्रकाशन गृह र लेखनका बीच, राइटरका बीच हुने खालको एउटा जुन विभेदको कुराहरू उहाँहरूले सोच्नु भएको थियो, विषयलाई यता केन्द्रित गरौँ भन्ने लाग्यो। किनभने यो विषय आफैमा भेग भएका कारणले अब यो सोध्नु बाँकी थुप्रै प्रश्न, जवाफ दिनु बाँकी थुप्रै उत्तरहरू यो हाम्रो बहसभन्दा बाहिर नै रहन्छ। यो कुरा चाहिँ हामी पक्कै पनि मानौँ। जस्तो म एउटा कुरा चाहिँ हाम्रो भूपेन्द्रजीसँग जान चाहन्छु। अक्षरका माध्यमले गरिने भ्रष्टाचारसँग लेखक कतिको जिम्मेवार देख्नुहुन्छ? यो प्रश्न अर्चनाजीलाई पनि म केही समयमा सोध्नेछु। भूपेन्द्रजी, अहिले म तपाईँलाई, अक्षरका माध्यमले गरिने भ्रष्टाचारसँग लेखक कतिको जिम्मेवार हुन्छ? मैले अघि नै पनि भने कमसल लेखन जब हुन्छ त्यति बेला चाहिँ पाठकहरू ठगिन्छन्। त्यो ठगिनु भनेको एक हिसाबले भ्रष्टाचार हो। मैले अघि पनि भनेको थिएँ, फेरि त्यही कुरा दोहोऱ्याउँछु, हाम्रो राइटिङ चाहिँ बलियो हुन सकेन। हाम्रो जसले लेखिरहनु भएको छ, मैले समाज परिवर्तनका निम्ति, यसका निम्ति, त्यसका निम्ति, वा विशुद्ध मनोरञ्जनका निम्ति, वा जेका निम्ति भनेर लेखिरहनु भएको छ, उहाँहरूको गहिरो अध्ययन, सोच, चिन्तन वा कल्पनाशीलता त्यो कुरा पुगिरहेको छैन। त्यो कमसल लेखन भनिरहनु भएको छ। एकपछि अर्को गरी अब लगभग कतिपय राइटरहरू चाहिँ नेपाली साहित्यमा चाहिँ दोहोरिरहने, पुनरावृत्ति भइरहने, राम्रो लेख्ने, गतिलो चिन्तन, गतिलो मनन बोकेको राम्रो लेखक चाहिँ तपाईँहरूको पहुँचभन्दा परै कोही कतै 8-10वटा पाण्डुलिपि थन्क्याएर सिरानी हालेर सुतिरहेको छ कि भूपेन्द्रजी? खोज्न पो सक्नु भएन कि तपाईँहरू व्यावसायिक एउटा प्रकाशकको हिसाबले? जस्तो तपाईँले भनेको कुरा के भने, व्यावसायिक प्रकाशकको हैसियतले भन्दाखेरि हामीले नयाँ लेखकका, तपाईँको भनेको आशय के भने नयाँ लेखकका पाण्डुलिपिहरू पढिएनन् अथवा नयाँ लेखक चाहिँ राम्रो प्रकाशकबाट बाहिर आउन सकेन भन्ने तपाईँको आशय होला, मैले सरसर्ती बुझ्दाखेरि। तर तपाईँले भन्नुभएको कुरा पनि 100% सत्य चाहिँ होइन। हामीले धेरै नयाँ लेखकहरूलाई बजारमा ल्याउन कोसिस गरिरहेका छौँ। एउटा नयाँ लेखक जसले राम्रो लेख्छ, त्यो राम्रो लेखेर बजारमा आउँदाखेरि धेरै कम्पोनेन्टहरू हुन्छन् उसलाई स्थापित गराउनका निम्ति। प्रकाशकले कोसिस गर्ने पाटो आफ्नो छ, लेखकले कोसिस गर्ने पाटो आफ्नो छ, उसले उठाएको विषयवस्तुको कुरा हुनसक्छ, उसले उठाएका मुद्दाका कुराहरू हुन सक्छन्, होइन? लेखकहरू त एउटा किताब लेखिसकेपछि एउटा किताबको एउटा कृतिले मात्रै त्यो लेखक स्थापित नहुन पनि सक्छ नि त। कृति त दोहोरिन्छ नि लेखकबाट। 1 वर्षमा लेख्ला, 2 वर्षमा लेख्ला, 5 वर्षमा लेख्ला, 10 वर्षमा लेख्ला, होइन? तिनै कृतिहरूले लेखक पाठकका माझमा स्थापित हुने
भलै होला उसले एउटा मानक कृति बनाउला, धेरै बहुसङ्ख्यक पाठकलाई मन पर्ला, उसलाई मन परेको कृति कम पाठकलाई मन पर्ला, अथवा मैले यो यस्तो गजबको किताब लेखे हो भनेको किताब चाहिँ अरू पाठकहरूले मन नपराला, त्यो अलग कुरा छ। ओके, भूपेन्द्रजीलाई सुनिरहेको छैन मैले। अर्चनाजीलाई एउटा प्रश्न फेरि पनि म यसैमा दोहोऱ्याउँछु। जस्तो समुदायका पहिचान र परिचय माथिको अपव्याख्या चाहिँ भ्रष्टाचार हो कि होइन? जस्तो समुदायको पहिचान र परिचय माथि एउटा म राइटर अर्चना थापालाई सोध्दैछु, प्रकाशक अर्चना थापालाई भन्दा पनि समुदायको पहिचान र परिचय माथिको अपव्याख्या चाहिँ एउटा लेखकको रूपमा चाहिँ भ्रष्टाचार हो कि होइन? अपव्याख्या कसलाई भन्नुहुन्छ त्यसलाई पनि अलि विस्तृत पार्नुहोस् त। अपव्याख्या भनेको त आफै भ्रष्टाचार हो तपाईँको अर्थमा मैले बुझ्ने हो भने। म यसलाई अलिकति प्रश्न पार्छु। कुनै समुदायको तपाईँले कथा लेख्नुभयो, सामाजिक यथार्थवादी समुदायमाथि लेख्नुभयो, समुदायमा हुँदै नभएको थिए, समुदायको सभ्यता संस्कृतिसँग कहीँ कतै मेल खाँदैन, एउटा प्रकाशन गृहको चाहनाका अनुसार एउटा जस्तो कतिपय टिपिकल कुराहरू हुन्छ, रोल्पाको टिपिकल कुरा काठमाडौँमा बस्नलाई कतिपय शब्दै थाहा हुँदैन, यो भने के हो भन्दा यो भनेको यो भन्दा त यसो गरौँ नि, ल त यही नै बनाऊ भन्ने हिसाबले होइन, तिनीहरूको पहिचान सभ्यता संस्कृतिकै अपव्याख्या गरेर कतिपय राइटरहरूले यसरी पनि भ्रष्टाचार भएको छ कि छैन? पक्कै हो, त्यो चाहिँ त्यस्तो गर्नु हुँदैन। मलाई के लाग्छ भने एउटा लेखकले आफ्नो पहिचान भन्दा बाहिर गएर, आफ्नो समुदाय भन्दा बाहिर गएर कुनै अरू कथा ल्याउँछ, विषय वस्तु ल्याउँछ, कुनै पात्रहरू ल्याउँछ भने त्यसको बारेमा राम्रोसँग अध्ययन चाहिँ गर्नुपर्छ। तर कहिलेकाहीँ के भइदिँदो रहेछ हेर्दाखेरि लेखकका आफ्नै पूर्वाग्रह त्यो समुदायसँग जोडेका हुँदो रहेछन्। किनभने हामी आखिर हुर्किएको समाज यही हो जहाँ उखान टुक्काहरू पूर्वाग्रहले भरिएका छन् अरूप्रति, जो आफू जस्तो देख्दैन नि अर्को जस्तो देख्छ भने त्यो प्रति भरिएका पूर्वाग्रह भरिएका उखान टुक्काहरू कुराहरू त्यो हाम्रै आफ्नै पनि दिमागमा भरिएर आएको छ। म आफै पनि लेखक भएको हुनाले मेरो समुदायभन्दा बाहिर गएर अरू कुनै समुदायको कथा लेख्छु, म न्याय गर्छु है भन्दै राम्रो आशयले कथा उपन्यास लेख्न खोजे तापनि कहिलेकाहीँ रिसर्चको कमीको कारणले गर्दाखेरि, इतिहास गलत लेखेको र मैले त्यही गलत इतिहास पढेको कारणले गर्दाखेरि, कहिलेकाहीँ त्यो त्यहाँका समुदायका पात्रहरूसँग संवाद नगरेको हुनाले अथवा देखेर मैले गलत बुझेको अनुसारले गर्दा पनि अपव्याख्या हुन जान्छ। त्यो लेखकले गर्छ जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ कि त लेखकले हतारमा गर्छ, त्यो चाहिँ अब एडिटरको हातमा जान्छ, सम्पादकको हातमा जान्छ, सम्पादकले पनि थाहा पाउँदैन, त्यसपछि त्यो अपव्याख्या हुन जान्छ। तर लेखकले आफूभन्दा फरक मान्छेको लागि कथा लेख्दा उसले न्याय भएको छैन, उसलाई म न्याय उसको कथा मेरो कथा कथ्य शैलीमा त्यो पात्रप्रति न्याय गर्छु, त्यो समुदायप्रति न्याय गर्छु भन्ने आशयले लेख्दै पनि कहिलेकाहीँ लेखक भड्कालोमा पनि परेको केसहरू छन्। त्यसमा चाहिँ मलाई के लाग्छ, त्यसमा चाहिँ सच्याउँदै जानुपर्छ। कहिलेकाहीँ रिसर्च पुग्या हुँदैन, कहिलेकाहीँ त्यही समुदायका जान्ने मान्छेहरू छन् भने उनीहरूसँग पनि बसेर आफ्नो कथाको बारेमा अलिकति छलफल गर्न आवश्यक देखिन्छ जस्तो लाग्छ मलाई। त्यो प्रकारको अपव्याख्या भ्रष्टाचार हो भन्ने मान्यतामा यहाँ सहमत हुनुहुन्छ। अर्चनाजी, म तपाईँसँग फेरि पछि पनि आउँछु। एउटा प्रश्न म भूपेन्द्रजीसँग फेरि पनि जोडिन चाहन्छु। जस्तो बजारमा के आरोप अहिले यतिखेर अलिकति चल्ने गर्छ प्रकाशन गृहहरूलाई भने पनि एउटा कुरा के सत्य हो भने बजारमा पठन संस्कृति बढ्या छैन भने पनि सहरका चोकै पछि पुस्तक पसलहरू खोल्न थालेका छन्। थुप्रै नयाँ नयाँ राइटर 1 लाख राइटर आइसकेका छन्, तपाईँहरूले नै स्वीकार गरिसक्नुभयो। राइटर आउने कुरा पनि यो एउटा खालको विकास हो साहित्यको श्रेणीवृद्धिमा। अर्को कुरा चाहिँ पठन संस्कृतिको विकास पनि एउटा हिसाबले भएको छ होइन। यति हुँदाहुँदै बजारमा एउटा प्रश्न के उठिरहेको छ अहिले पछिल्लो समय भने त्यही लेखकको किताब बेचेर प्रकाशकले चाहिँ मल ठडाउँछ, गाडी चढ्छ, युरोप अमेरिका टुर गर्छ, अनि लेखक चाहिँ डेरा भाडा तिर्ने पैसा नभएर प्रकाशककोमा अर्को किताबको पेस्की थाप्न जान्छ भन्ने कुराहरू पनि बजारमा सहरमा चर्चामा छन् यति बेला। भूपेन्द्रजी के भन्नुहुन्छ, यस्तो किन गरे तपाईँहरूले? अब यो त सरासर आरोप हो होइन। अब निजी प्रकाशकहरूको पहुँच र क्षमता भनेको कति हुन्छ तपाईँले पहिलो कुरा त्यो रिसर्च गर्नु पर्यो होइन। हामी चाहिँ एउटा रहरले प्रकाशनमा आएका हुन अहिले पेसा बनाएका छौँ होइन। म जस्ता प्रकाशन गृहका साथीहरूको ब्याङ्कमा करोडौँ रुपियाँ लोन छ, मेरो पनि लोन छ होइन। कसैले फेरिस्त माग्छ भने म देखाइदिन तयार पनि छु। मैले राज्यलाई हरेक वर्ष कर तिर्छु होइन, राज्यलाई हरेक वर्ष कर तिर्छु, बाहिर किताब छापेर लिएर आउँछु, मेरो एक्सपोर्ट इम्पोर्टको सबै हिसाब किताब हुन्छ। मैले राज्यलाई कर तिरिरहेको एउटा व्यवसायी हुँ र मेरो हाउसमा जो लेखक मसँग सम्बद्ध हुनुहुन्छ
ती लेखकहरूलाई मैले नियम सम्मत कतिलाई पेस्की दिएको होला, कतिलाई नियम अनुसारको रोयल्टी दिएको होला, कतिपयको बाँकी होला, कतिको किताब भने जस्तो बिक्री नभएको होला, कतिको सोचे भन्दा बढी बिक्री भएर बढी रोयल्टी लानु भयो होला, त्यो अलग कुरा छ। यो के हो भने यथार्थ के हो भने अघिको अर्चना म्यामले र राजनजीले उठाएको कुरामा म जोडिन आउँछु। केही आत्मकथा लेख्ने स्वघोषितहरूको कारणले अथवा केही एक दुई त्यस्ता लेखकहरू जसले चाहिँ म चाहिँ फुल टाइम लेखक हुँ, म चाहिँ बेस्टसेलर राइटर हुँ, मेरो हजारौं कपी किताब बिक्री हुन्छ, मैले लाखौं रोयल्टी थापेँ भनेर जुन हौवा फिजाए, त्यो हौवा फिजाइसकेपछि आम लेखकहरूमा प्रभाव परेको के हो भने जस्तो राजनजीको एउटा अन्तर्वार्तामा कुरा आएको थियो, मैले दमिनी भिर प्रकाशन गरिसकेपछि 30 लाख रोयल्टी थापेँ भन्ने। मैले केही दिन अघि मात्रै त्यसलाई कोट गरेको थिएँ एउटा अर्को कामका लागि। अब उहाँले भनेको हो कि होइन त्यो सञ्चार माध्यममा कसरी आयो, यदि उहाँले त्यति रोयल्टी बुझ्नु भएको भने उहाँको कृति धेरै सङ्ख्यामा बिक्री भएको हुनु पर्यो। अब अर्को लेखकले वा आम पाठकले त यसरी गहिरिएर रिसर्च गरेर त जाँदैन नि, सबै राजन मुकारुङ हुन सक्दैनन् नि। हेत्सा कुप्पाबाट फिक्सन राइटिङको सुरुवात गरेको राजन मुकारुङ दमिनी भिरमा आउँदाखेरि बल्ल धेरै नेपालीले चिनिने गरी इस्टाब्लिस भएको लेखक हुनुहुन्छ हैन। त्यो सङ्घर्ष पनि छ आफ्नो ठाउँमा, तर धेरैलाई भ्रम के छ भने बेस्टसेलर लेखक कसरी बन्ने भन्नेपट्टि ध्यान नबढी गयो, राम्रो कसरी लेख्ने भन्नेपट्टि खोज अनुसन्धान अध्ययन पुगेन। त्यो कारणले गर्दाखेरि एक दुई लेखकहरूले वा सोनाम धन्य व्यक्तिहरूले फिजाएका यी कुराहरूको पट्टि लाएर चाहिँ धेरैहरूलाई भ्रम परेको हो। र अर्को कुरा के भने नेपालको बजारलाई आकलन गरेर हेर्ने हो र भन्ने हो भने लेखकहरूले म बेस्टसेलर हुँ, मैले यति लाख रोयल्टी थापेँ, मैले तपाईँले अघि भन्नुभएको छ प्रकाशकहरूले घर बनाए, गाडी चढे, त्यो उनीहरूको व्यवसायको कुरा हो। तर लेखक त्यति चेतनशील व्यक्ति कुनै प्रकाशकबाट रोयल्टी नपाएर अथवा अन्य केही भएर थिचोमिचोमा परेको छ, मारिएको छ, उमाथि अन्याय भएको छ भने त त्यो लेखकले त्यस्तो प्रकाशकलाई बाहिर ल्याइदिन सक्नु पर्यो हैन। एउटा नजिर भन्छ, एउटा उदाहरण भन्छ। राम्रो लगभग यो विषयमाथि यहाँको धारणा हामीले लिइसक्यौँ। समय पनि कम छ, यहाँको यो विषयसँग सम्बन्धित धारणा लियौँ भन्ने लाग्छ मलाई। म राजनजीसँग जान्छु, किनभने प्रकाशसँग गइसकेपछि प्योर लेखकको रूपमा चाहिँ आज प्रतिनिधित्व राजनजीले गर्नुभएको छ। जस्तो अघि भूपेन्द्रजीले एउटा कुरा भन्नुभयो कि हामी घर बनाउँछौँ, कर तिरेका छौँ, हामीले आफ्नो व्यवसायसँग सम्बन्धित कुरा भयो, हामी लोनमा छौँ, ऋणमा पनि छौँ पनि भनिरहनु भएको छ, हामी किताब छाप्न इन्डिया जान्छौँ पनि भन्ने कुरा पनि छ। कुरा के पनि छ भने यो किताब देश बाहिर छाप्न लाने कुरा चाहिँ क्वालिटीसँग मात्र रिलेटेड होइन, यो करप्सनसँग पनि रिलेटेड छ भन्ने हल्ला पनि सुनिन्छ क्या। राजनजी त्यस्तो केही परेको छ तपाईँको? मलाई बोल्न दिनुहोस् मनजी, मलाई बोल्न दिनुहोस्। कतिपय अवस्थामा बरु चाहिँ हाम्रै देशभित्र किताब छाप्ने साथीहरूले ट्याक्स नतिर्नु होला, आज खोतल खातल पार्यो भने हामीले चाहिँ इम्पोर्ट गर्दाखेरि हरेक वर्षको ट्याक्स क्लियर गरेका हुन्छौँ, बुझ्नुभयो त? त्यसमा करप्सनको कुरो केही पनि छैन, हामी क्वालिटीमा गइरहेका छौँ। हामीले साझा प्रकाशनले जस्तो किताब, सुन्नुहोस् मनजी, साझा प्रकाशनले जस्तो किताब छापेर अहिलेको बजारमा पुर्याएर व्यापार गर्छौँ भन्ने सोचले नआएका पनि त हुन सक्छौँ नि हामी हैन। अब विश्व बजार कहाँ पुगिसक्यो मनजी? कुनै समयमा तपाईँको हातमा नोकिया 11 मोबाइल थियो, मानौ आज तपाईँले आइफोन बोक्नुहुन्छ, तपाईँ नोकिया 11 आज चलाउन चाहनुहुन्न, पुस्तकमा पनि त त्यो खालको व्यावसायिकता आउनु पर्यो नि, क्वालिटी चाहियो नि। हामी सबै त्यही सोधेको यो बाहिर छाप्न लाने कुरा राजनजीलाई परेको छ कि भनेर उहाँको अनुभूति ल्याउन एकछिन। म चाहिँ यो सबभन्दा पहिलो कुरा चाहिँ प्रकाशक र लेखक बीचको विश्वसनीयताका कुराहरू हुन्। एक आपसमा विश्वास निर्माण भयो भने यो खोजी पनि हुँदैन नि, प्रश्न पनि हुँदैन, सोधी पनि हुँदैनन्। विश्वासमा कारणले गर्दा राखेको हो यो प्रश्न। हजुर ठिक हो। अब विश्वासमा कतै अब तपाईँको केही अब भयो भने, सङ्कट आयो भने प्रश्नहरू उठ्छन् न, यसो गरेको लागि यसो गरेको होला भन्ने कुराहरू हुन्छ। मलाई चाहिँ मेरो चाहिँ
अब मेरो सन्दर्भमा यस्ता कुरा भएको छैनन्। तर एउटा कुरा चाहिँ अब भुपेनजी मार्फत मैले धेरै प्रकाशक साथीहरूलाई के सुनाउनु पर्छ भने, विशेष गरेर नयाँ लेखकहरू जब आउनुहुन्छ, नयाँ लेखकहरूलाई चाहिँ केही अब भुपेनजीलाई भन्न खोजे होइन, भुपेनजी जस्तै मात्रै प्रकाशक छैनन्। नेपालमा धेरै खाले प्रकाशकहरू भएका छन्, धेरै किसिमका प्रकाशकहरू छन्। त्यस्ता प्रकाशकहरूले नयाँ लेखकहरूलाई चाहिँ परिबन्धमा पारेर खर्च पनि आफ्नै गर्नुपर्ने, लेखकले आफ्नै गर्नुपर्ने, अनि लोगो मात्रै दिने, पछि तपाईँको त्यो किताब बजारमा अथवा आफ्नो समुदायमा कता कता लगेर पनि आफैले बेच्नुपर्ने। अनि यो हिसाब किताबहरू गज्याङ भएका चाहिँ थुप्रो रिपोर्टहरू छन् हामीसँग। विशेष गरेर नयाँ पुस्ताका लेखकहरूसँग म जोडिएको छु। मैले उहाँहरूलाई भन्छु, तपाईँहरू आउनुहोस्, ओपनली बहस गर्नुहोस्। तर जब उहाँहरू बहस गर्न तात्नुहुन्छ त्यति बेला चाहिँ ती धेरै प्रकाशकहरू तपाईँको के भने सम्पर्कविहीन भइदिनुहुन्छ। फेरि अब कति बेला अब त्यो बिर्स्यो होला भन्ने बेलामा फेरि देखा पर्नुहुन्छ। यस्तो किसिमका भएका छन्। यसले गर्दाखेरि के भने प्रकाशकको नाममा यी ठगीहरू भएका छन्। यो चाहिँ स्वाभाविक प्रक्रिया। यो चाहिँ अक्षरमाथिको कठोर तपाईँको के हो भने भ्रष्टाचारै हो। बरु के गर्न सक्नुपर्छ त भन्दाखेरि भनेको लेखकलाई पटक पटक लेखाउनुहोस्। तपाईँले यहाँ मेहनत गर्नुपर्छ, यति मेहनत गरेर भन्नुहोस्, छलफल गर्नुहोस्। तर तिम्रो किताब ठिक छ, म लोगो दिन्छु, यति पैसा हाल भनेर भन्नु चाहिँ त्यो चाहिँ अक्षरमाथिको सरासर भ्रष्टाचार नै हो। यसमा दुई मतै छैन, त्यत्रो तपाईँको गल्लबाजी गर्नुपर्छ भन्ने छँदै छैन। नयाँ लेखकलाई तपाईँको एउटा कुरा चाहिँ प्रकाशकहरूले गर्न जरुरी छ, सुरुमै हतोत्साह गरेर होइन, एकदमै उत्साहित गर्दै तपाईँका यी कुराहरू सबल छन्, यी कुरा पनि हो। नयाँ लेखकहरू त्यसले गर्दाखेरि यी कुरा भए र मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने भुपेनजीहरूलाई म विशेष गरेर अब यो अहिले जे जसरी अब निजी प्रकाशन गृहहरू अब खुलेका छन्, यी निजी प्रकाशन गृहहरूलाई मैले कहिलेकाहीँ अब चाहिँ जो आफ्नो एउटा आत्मजिताइले पनि प्रकाशकहरूसँग एउटा सम्बन्धको हिसाबले पनि कहीँ तपाईँको ठेस पुग्ने गरी भन्छु पनि होइन। त्यो भनेको बहस होस्, हामी बिचमा त्यो एउटा अन्तर्क्रिया बाक्लो होस् भन्नको लागि पनि त्यो भनिन्छ, न्यू खोज्ने कुराहरू हुन्छ। तर निजी क्षेत्र भनेको आफू म यो बेचेर यसो गरेर नै खान्छु भनेर आएको होइन। त्यसमा अब के भनेर आएको छ, त्यो अब राज्यलाई के भनेर म अब त्यो दर्ता भएको छ, कसरी के अब मान्छु, राज्यको यो कुराहरू मान्छु र यति म नाफा गरेर खान्छु भनेर आएको होला, आफ्नो कुरा होला। अब एउटा कुरा के मात्रै हो त भन्दाखेरि भनेको अघि नै कुरा उठ्यो, अब निजी क्षेत्र त्यो आफू म यसो गरेर व्यापार गरेर खान्छु भनेर आएपछि बिग्रेको चाहिँ त्यहाँनिर केही कुराहरू छ। व्यापारको लागि चाहिँ धेरै प्रकाशन गृहहरूले चाहिँ नयाँलाई मेहनत गराउनेमा भन्दा स्थापित नामहरूलाई, स्थापित भनिएका नामहरू अथवा तपाईँको साहित्यको लेखनमै त एकदमै थोर भएको छ, साहित्यको प्रमोसन एकदमै कम हुन्छ हाम्रोमा। अघि नै पनि कुरा उठ्यो, जस्तो आत्मसंस्मरणहरू, अब यस्ता तपाईँको ठुल्ठुला व्यक्तित्वहरूका तपाईँको जीवन भोगाइहरू जो आत्मसंस्मरणहरू छ, जुन चाहिँ के हो त भन्दाखेरि भनेको सबल पाटो मात्रै लेखिन्छ, त्यहाँको अब गलत अथवा कमजोरी पाटाहरू लेखिँदैन पनि ती आत्मसंस्मरणहरूमा, त्यस्ता चाहिँ बिक्री हुन्छन् भन्ने, अब त्यसबाट केही नाफा गरौँ र केही तपाईँको गरौँ भनेर नै आएर गरिरहनु भएकोहरू हुनुहुन्छ। भनेको के हो त भन्दा साहित्यको समृद्धिको लागि साहित्यका पुस्तकहरूको प्रमोसन भएको एकदमै कम छ। जति मात्रामा अरू किताबहरूको हुन्छ, जस्तो विज्ञापन गरिने सन्दर्भमा पनि अरू किताबहरूको जति हुन्छ साहित्यको किताबहरूमा कम भएको छ। र नयाँ लेखकहरूलाई चाहिँ धेरै चाहिँ के भएको छ भनेदेखि झुलाउने काम पनि भएको छ। मसँग नयाँ लेखकहरू आइपुग्नु छ अन्तिममा, तर के भने 2-3 वर्ष एउटा प्रकाशन गृहमा अर्को प्रकाशन गृहमा घुम्दा गरेपछि म यति घुमिसकेँ भनेर भन्नुहुन्छ। अनि त्यहाँदेखि अनि दाइ यस्तो भयो भनेर भन्नुहुन्छ नयाँ लेखकहरूले। ओहो लु एकचोटि पढौँ भनेर भन्छु, मैले पाण्डुलिपि पढ्छु, पढिसकेपछि तपाईँले यो गर्नुपर्ने रहेछ, अनि तपाईँको प्रकाशकले भनेन भनेर भन्ने कुरा हो होइन। भन्नु त भनेको, त्यस कारण तपाईँले मेहनत गर्नुपर्छ भनेर पनि भन्ने हो। हामीले के हो त भन्दाखेरि नयाँ लेखकहरूलाई निरुत्साहित गर्ने ढङ्गले पनि कतिपय व्यवहारहरू गरेका छौँ। कतिपय प्रकाशन गृहहरूले अब लोगो बेच्ने काम गरिरहेको पनि हुनाले यो गज्याङगुजुङ भएको छ। अब यिनलाई चाहिँ के हो त भन्दाखेरि भनेको सबभन्दा पहिले जानुको विकल्प छैन, लेखक र प्रकाशकको सम्बन्ध
अब जस्तो क्वालिटीको कुराको सन्दर्भमा म अब भूपेनजीलाई भन्छु, जस्तो विदेश लगेर अब जस्तो भारतै लगेर हाम्रा किताबहरू धेरै नेपाली किताबहरू पछिल्लो समय आए, एकदम गुणस्तरीय तपाईँको कागजका साथ गुणस्तरीय छपाईका साथ सज्जादेखि अब चट्ट हेर्दा पनि राम्रो, अब बोकुम लाग्ने छोइरहँ लाग्ने किताबहरू बनाएर ल्याएर पाठकहरूलाई दिनुभयो। तर के रहेछ भन्दाखेरि भनेको हामी लोकसेवा आयोगसँग सम्बन्धित किताबहरू हेरौँ, प्रश्नोत्तरहरू, गेस्ट पेपरहरू हेरौँ होइन, गाइडहरू हेरौँ, त्यो कस्तो क्वालिटीमा छापिन्छ, त्यसको मूल्य कति हुन्छ होइन, र कसरी तपाईँको त्यो बाध्यकारी रूपमा बेचिएका छन्। अब खास अक्षरमाथि भ्रष्टाचार सायद त्यहाँ बढी हुन्छ, त्यहाँ हामीले एकदमै ध्यान दिन जरुरी छ, एकदमै ध्यान दिन जरुरी छ। हाम्रा तपाईँका निजी स्कुलहरूका विद्यालयका पुस्तकहरूको तपाईँको त्यहाँका कन्टेन्टहरूमा जानुहोस्, सिलेबसहरूमा जानुहोस्, त्यहाँको तपाईँको क्वालिटीहरूमा जानुहोस्, त्यहाँ कति करप्सन भएको छ हामीले खोज्न थाल्यौँ भने अक्षरमाथि यति बेहद ढङ्गले तपाईँको करप्सन भएको छ। त्यही करप्सनको कारण राज्य जोडिन्छ त्यहाँ चाहिँ होइन। अघि यहाँले भने फेरि त्यहाँ त राज्य जोडिन्छ, जनशिक्षाले छापिएको सरकारी पाठ्यक्रमका किताबहरूको क्वालिटी के हुन्छ, ओल्लो पाना र पल्लो पानाको अक्षर दुवैतिर पढ्नु मिल्छ, उल्टो पढ्न जान्ने मान्छे पल्लो पानाको पाठै अगाडि पढ्नु मिल्ने खालको पनि हुन्छ होइन। त्यसको मूल्य 300, 400 नै पर्ने गरी पनि हामीले बजारमा तिरेर बालबच्चालाई उपलब्ध गराइरहेछौँ। राज्य अहिले चाहिँ पछिल्लो समय चाहिँ यो प्रकाशक र लेखकसँग सम्बन्धित विषयमा अर्चनाजीसँग अन्तिममा जान चाहन्छु। अब सकौँ भन्ने कुरा आइरहेको छ हाम्रो आयोजक साथीहरूबाट। जस्तो अब पछिल्लो पुस्ताको लाई अलि त्यति विश्वास नगर्ने अथवा पछिल्लो पुस्ताको जोखिम चाहिँ प्रकाशन गृहहरूले नलिने होइन, र चल्तीको राइटरको नाम बेच्न प्रकाशन गृहहरू अक्सर चाहिँ एकदम हतारोमा भइरहने होइन जस्तो देखिने, र नयाँलाई ल्याएर प्रेरित गर्ने होइन कि, तर पुरानै चल्तीकै अनुहारको लेखकहरूलाई बरु जबरजस्त भने पनि लेख्न लगाउने र झुरपटास किताब बजारमा ल्याएर पाठकलाई ठग्ने प्रकाशन गृहहरूमाथि एउटा आरोप छ। तपाईँलाई प्रकाशकको रूपमा अर्चनाजी म यो प्रश्न गर्न चाहन्छु, त्यसपछि भूपेनजीसँग हामी अलिकति कुरा गर्छौँ र लगभग आजको सेसन सक्छौँ। यो आरोप मलाई लाग्छ सबै प्रकाशन गृहमा लाग्दैन होला, कसै कसैमा लाग्ला, नामै तोकेर भन्नुपर्ने होला। नत्र अहिले बजारमा हेर्ने हो भने नयाँ लेखकका किताबहरू थुप्रो आइरहेछन्। अहिले बजारमा हेर्ने हो भने गएका 2-3 वर्षदेखि हेर्ने भने महिला लेखकका किताबहरू पनि थुप्रो आइरहेछन् र मन पनि पराइरहेछन्, र सामाजिक सञ्जालमा त्यसको प्रवर्धन पनि त्यस्तै गरी पनि रहेछन्। केही पहिला केही वर्ष भनौँ न 6-7 वर्ष अगाडिसम्म यो आरोप सत्य थियो होला। अहिले हेर्ने हो भने बजारमा नयाँ लेखकहरूका किताबहरू पाठकले बढी रुचाइ पनि रहेछन्, किनभने नयाँ लेखकका किताबहरू चाहिँ फरक टेस्टका आइरहेछन्, फरक विषयवस्तुले आइरहेछन्, फरक हेर्ने दृष्टिकोणले आइरहेछन्। त्यसैले यो आरोप चाहिँ मलाई लाग्दैन, यो आरोप अलि पुरानो भयो, हामी नै लाउँथ्यौँ। मलाई लाग्छ 5-6 वर्ष अगाडि मैले पनि यही आरोप लाउँथेँ, तर अहिलेको समयमा परिस्थिति बदलेको छ र अक्षरको भ्रष्टाचारमा हामीले लेखक र प्रकाशकसँग मात्रै जोड्यौँ। मलाई लाग्छ एउटा किताब एउटा कृति हातमा आउने बेलासम्म यो फुटबलको टिम जस्तो समूहमा काम गरिन्छ, जसमा कभर बनाउने मान्छे हुन्छ, कभर बनाउने मान्छेले भुक्तानी पायो कि पाएन, त्यस्तै अब प्रुफ रिडिङ गर्नेले पायो कि पाएन, प्रेसले भुक्तानी पायो कि पाएन, वितरकले लिएर जान्छ, वितरकले प्रकाशकले पैसा दियो कि दिएन, पुस्तक पसलमा गएर बस्या हुन्छ किताब, पुस्तक पसल बन्द भइसकेका हुन्छन्, प्रकाशकले पैसा पाएको हुँदैन, जसले गर्दाखेरि प्रकाशकलाई मात्रै होइन लेखकलाई पनि तोड परिरहेको हुन्छ। यो चाहिँ शब्दका प्रत्यक्ष देखिने भ्रष्टाचारमा बहसमा आउनु पर्ने कुरा हो। एउटा चाहिँ नदेखिएको पाटा चाहिँ अक्षरको भ्रष्टाचारमा को हो भने जो लेखकको पछाडि अथवा प्रकाशकको पछाडि बसेको हुन्छ, उसको जीवन साथी, पार्टनर, लाइफ पार्टनर जो हुन्छ। किनभने लेखकको फुल टाइम चाहिँ कथा हामीले धेरै सुन्यौँ। म पनि एउटा लेखककी श्रीमती हो र हामीले चाहिँ समाचारमा पहिला सुन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि पनि लेखकले फुल टाइम लेखन गर्छ भन्ने कथाहरू धेरै किम्वदन्तीहरू बनायौँ। त्यति बेला मलाई लाग्थ्यो जो पछाडि बसेको छ, जसले धानिरहेछ, घर चलाइरहेछ, जसले घरको खर्चहरू चलाइरहेछ, अथवा बाबुआमा पनि हुन सक्छन् जसको घरबाट धान चामल आउँछ, त्यो लेखक हुन सक्छ। त्यो लेखक अथवा त्यो प्रकाशक जबसम्म आफूबाट सत्य हुँदैन, सत्य भएर हामीले बाबा लेखकले गाडी चढ्यो, लेखकले जग्गा किन्यो अथवा प्रकाशकले जग्गा किन्यो कथा बिर्सौँ, हामीले कति दिन खान पाउन पाएन, हामीसँग कति ऋण लागेको छ, त्यो कुरा पनि हामीले अब निसङ्कोच सत्य भएर हामीले बोल्न सक्यो भने कुन पुस्तक पसलले हामीले पैसा तिरेन, कुन वितरकले यति किताब लिएर गयो तर पैसा तिरेन, यो हामीले खुल्लम खुल्ला र एकदमै सत्य इमान्दारिताका साथ हामीले
त्यो एक्सेप्ट गरेन भने, स्वीकार गरेन भने साहित्यको कुरा गर्न बेकार हो जस्तो लाग्छ मलाई। यसमा स्पष्टीकरण भन्दा पनि कमिटमेन्टको जरुरी छ जस्तो लाग्छ। हामी नयाँ लेखकहरूलाई अवसर दिन हामी प्रकाशन गृहहरू तयार छौँ। तपाईँहरूको लागि होइन सधैँ खुल्ला छ। कमिटमेन्टको मात्रै कुरा हो, स्पष्टीकरणको जरुरी छ जस्तो मलाई लाग्दैन। भूपेनजी अन्तिममा के भन्नुहुन्छ? अब हामीले सक्नुपर्छ, समय सकियो भन्ने जानकारी छ। मेरो त भनाइ त्यही नै हो। मुख्य हाम्रो साहित्यसँग जोडिएको, प्रकाशनसँग जोडिएको कुरा लेखकबाट सुरु हुन्छ। अहिले मलाई लाग्छ व्यावसायिक प्रकाशनको दुनियाँमा नेपाली प्रकाशकहरूले ठुलो विश्व बजार भएका प्रकाशकको हाराहारीमै रहेर त्यो क्वालिटी मेन्टेन गरेर कामहरू गरिरहनु भएको छ। हामी यति सानो देश, यति थोरै जनसङ्ख्या भएको देशमा साहित्यको प्रवर्धन गरौँ भनेर विभिन्न खालका क्रियाकलापहरू गरिरहेका छौँ। लेखकको बुक टुरदेखि लिएर लिटरेचर फेस्टिभलसम्मका, प्रदेश जात्रासम्मका साहित्यको प्रवर्धन। मुख्य समस्या चाहिँ लेखकको लेखनीमा समस्या छ। नयाँ लेखक चाँडो म बजारको लेखक बनु भन्ने दौड छ। त्यसलाई नयाँ लेखकले पनि मैले कसरी स्तरीय लेख्न सक्छु भनेर अघि बढ्नु पर्यो। अघि राजनजीले भने जस्तो, अर्चना म्यामले भने जस्तो हाम्रोमा ल्याक अफ के हो भने सम्पादनको कल्चर अझै बस्न सकेको छैन। चरणमा सम्पादन भएर विषयवस्तुको विविधता अनुसार विभिन्न व्यक्तिहरूले सम्पादन गरेर एउटा किताबलाई स्तरीय बनाउने जुन परिपाटी हुन्छ, त्यो परिपाटी हाम्रोमा बस्न सकेको छैन। त्यसैले आजको भोलि म लेखक बनु, मनजीले पटक पटक दोहोऱ्याइरहनु भएको नयाँ लेखकलाई प्रकाशकले हेरेनन् भन्नुभएको छ। मलाई लाग्छ प्रकाशन सुरुवात गरेको 7 वर्ष भयो। मेरो प्रकाशन गृहमा भएका लेखकहरू सबै नयाँ लेखक हुन्। 7 वर्षको अवधिमा एउटा लेखक पुरानो भइसक्दैन र आम पाठकको माझमा ऊ स्थापित बनि पनि सकेको हुँदैन, कतिपयको माझमा पुगी पनि सकेको हुँदैन हैन। अहिलेको पुस्ताले, अहिले पढ्न सुरुवात गरेको पुस्ताले मदनमणिलाई पढिरहेछ अथवा त्यसपछि हचक गोतामे, ध्रुवचन्द्र गौतम, सरुबक्तलाई अहिले पढिरहेछ भने हैन, अहिले जुन कन्टेम्पोरेरी समयमा अलिअलि पाठकको माझमा पुगेका लेखकलाई पुराना लेखक भन्न मिल्दैन। चिया खाँदा अथवा अन्य खाजा बसाइमा, खाना बसाइमा निरन्तर छलफल गर्दै जानुपर्ने कुन कुन क्षेत्रबाट कसरी अक्षरमाथि भ्रष्टाचार भइरहेको छ, हामी सचेत लेखकहरूले यसलाई कसरी चिरेर एउटा समुन्नत साहित्यिक समाजको विकास गरेर जान सक्छौँ, अक्षरहरूको प्रवर्धन गरेर जान सक्छौँ, हाम्रो नेपाली साहित्यको व्यावसायिकतालाई कसरी अवलम्बन गर्न सक्छौँ भन्ने विषयमा हामी सबैले सकारात्मक चिन्तन र चासो निरन्तर रूपमा राखिरहनु, खबरदारी गरिरहनु जरुरी छ भन्ने हामीलाई लाग्छ। आजको छलफलले पनि यही नै निचोड, यही नै निष्कर्ष निकाल्यो होला भन्ने मलाई लाग्छ। समय सीमा सकिएको जानकारी आयोजकहरूले दिनुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण शीर्षकमाथि महत्त्वपूर्ण विचारहरू राख्न यहाँहरूले जुन समय दिनुभयो र संवाद गरिदिनु भयो, यहाँहरू सबैका प्रति यो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी फेरि पनि भेटघाट हुनेछ अन्य फोरमहरूमा पनि। यो खालको बहस निरन्तर रूपमा चलिरहोस्। आज जे जस्ता धारणाहरू यहाँले राख्नु भएको छ ती धारणाहरूमा यहाँहरूको मत कायम रहोस् र नेपाली साहित्यको श्रीवृद्धिमा यहाँहरूको जुन सकारात्मक चिन्तन र चासो छ त्यो निरन्तर कायम रहोस् भन्ने चाहनाका साथ आजको यस सेसन यही अन्त्य गर्ने अनुमति माग्दछु। यहाँहरू सबैजनालाई धन्यवाद। धन्यवाद। धेरै धन्यवाद।